दर्शन आसन ग्रहणको कार्यक्रम छ। यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी अध्यक्षज्यूको पालिकाका उपप्रमुख गीता दालज्यूलाई अनुरोध गर्छु। पेटकोटगढी नगरपालिकाको उपप्रमुख कविता ढुङ्गानाज्यूलाई अनुरोध गर्छु। अतिथिको रूपमा आसन ग्रहणको लागि प्रमुख जिल्ला अधिकारी जङ्गनाथ ढकालज्यूलाई अनुरोध गर्दछु। हाम्रो जिल्ला सभाका सदस्यज्यूहरू शिवपुरी गाउँपालिकाको उपाध्यक्ष मन्जु केसीज्यूलाई अनुरोध गर्दछु आसन ग्रहणको लागि। ककनी गाउँपालिकाको उपाध्यक्ष सीता लामाज्यूलाई अनुरोध गर्दछु। लिखु गाउँपालिकाको उपाध्यक्ष रोजिना राईज्यूलाई अनुरोध गर्दछु। सूर्यगढी गाउँपालिकाको उपाध्यक्ष श्री मन्जु बुढाथोकीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। तादी गाउँपालिकाको उपाध्यक्ष ईश्वरी उप्रेतीज्यूलाई अनुरोध गर्दछु। पञ्चकन्या गाउँपालिकाका उपाध्यक्ष श्री सीता खड्काज्यूलाई अनुरोध गर्दछु। किस्माङ गाउँपालिकाको उपाध्यक्ष मायादेवी नेपालीज्यूलाई अनुरोध गर्दछु। म्यागाङ गाउँपालिकाका उपाध्यक्ष श्री शान्ति लामाज्यूलाई अनुरोध गर्दछु। तारेकोसेर गाउँपालिकाको उपाध्यक्ष श्री तारादेवी रिमालज्यूलाई अनुरोध गर्दछु। दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्ष श्री अन्जु आचार्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी आसन ग्रहणको लागि जिल्ला समन्वय समितिका सदस्यहरू श्री अभिनव फुयालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। जिसस सदस्य श्री गणेश राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। श्री रामसिंह तामाङज्यू आसन ग्रहणको लागि। श्री सुबिना प्रधानज्यूलाई अनुरोध गर्दछु। श्री सम्झना सेडाईज्यूलाई अनुरोध गर्दछु। यसै गरी धनमाया तामाङज्यू, मैया शेर्पिनीज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहणको लागि जबरजङ गणका प्रमुख सेनानीज्यूलाई अनुरोध गर्दछु। उदयबहादुर लामिछानेज्यू। यसै गरी 1 नम्बर तालिम गणका प्रमुख सेनानीज्यूलाई, जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुमार कार्कीज्यूलाई। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुभएका अतिथिको रूपमा पाल्नुभएका संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह अन्तर्गतका कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य सुरक्षा निकायका प्रमुखजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सशस्त्र प्रहरीको डीएसपी कार्यालय प्रमुख सशस्त्र प्रहरी गणको उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी 12वटा स्थानीय तहबाट पाल्नुभएका प्रमुख प्रशासकीय अधिकारीहरूलाई एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकारी वा प्रतिनिधिहरू आउनुभएको भए उहाँहरूलाई पनि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि उद्योग वाणिज्य संघ नुवाकोटका अध्यक्ष ताराबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै लागि गैसस महासंघ नुवाकोटका अध्यक्ष मीन कुमार केसीज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि पत्रकार महासंघ नुवाकोटका अध्यक्ष कपिलदेव खनालज्यूलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ आउनुभएका, यस हलमा आइपुग्नुभएका सम्पूर्ण विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, पत्रकार मित्रहरू, संचारकर्मी, अन्य साथीहरू तथा उपस्थित सम्पूर्ण कर्मचारीहरू तथा अन्य कर्मचारी साथीहरू सबैमा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहण क्रम निरन्तर जारी राख्नेछौं। हामीले थोरै समयमा अलि धेरै नै कार्यहरू भ्याउने उद्देश्यले अलि बिहानैदेखि कार्यक्रम राख्यौं। त्यसकारणले टाढादेखि आउँदै हुनुहुन्छ होला, के असुविधा भइरहेको पनि हुन सक्छ। हामीले साह्रै बिहानै राखेकोमा हामी क्षमा प्रार्थी छौं। यहाँ कसैलाई असजिलो भएको भए, तर अब हामीले अहिलेको परिस्थिति एक दिनमै कार्यक्रमलाई अगाडि बढाउँ। त्यसकारणले बिहानै एक दिनमै सम्पन्न गर्ने उद्देश्यले बिहानैदेखि कार्यक्रम हामीले राखेका हौं। हामीले अघि
अनुरोध गरेका आसन ग्रहणको लागि अनुरोध गरिसकेको व्यक्तित्वहरू आउनुभयो भने जानकारीमा आएपछि हामी पुनः फेरि आसन ग्रहणको लागि हामी अनुरोध गर्नेछौँ। किस्मान गाउँपालिकाका अध्यक्षज्यू आइपुग्नु भयो भन्ने जानकारी भएको छ। छत्रबहादुर लामाज्यू, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। म्यागाङ गाउँपालिकाका अध्यक्षज्यू हलमा आइरहनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपाध्यक्षज्यूहरू, म्यागाङ गाउँपालिका उपाध्यक्षज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि प्रतिनिधि सभा सदस्य माननीय नारायण प्रसाद खतिवड़ाज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि हामीले निमन्त्रणा गरेका छौं, सायद आउँदै हुनुहुन्छ माननीय हितबहादुर लामाज्यू, बहादुर सिंह लामाज्यू, सरी सर, उहाँ आएपछि हामी आसन ग्रहण गराउनेछौँ। यसपछि हाम्रो बीचमा उपस्थित हुनुभएका बागमती प्रदेश सभा सदस्य माननीय हिरानाथ खतिवड़ाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश सभा सदस्य माननीय केशव पाण्डेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। बागमती प्रदेश सभा सदस्य माननीय बद्री मैनालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य मान्यज्यू आशामाया तामाङ, कल्पना नेपालीज्यू, यसै गरी राधिका तामाङज्यूलाई पनि हामी निमन्त्रणा गरेका हौं। सायद अब अनुकूल भएसम्म आउनु नै छ, त्यसपछि आसन ग्रहण अगाडि बढाउनेछौँ। यसै गरी आसन ग्रहणकै क्रममा जिल्ला सभा यस सभाका सदस्य विदुर नगरपालिकाको प्रमुख श्री सञ्जु पण्डितज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी बेलकोट गढी नगरपालिकाको प्रमुख राजेन्द्र रमण थाना नारायण प्रसाद पाण्डेज्यू यहाँ आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पाली गाउँपालिकाका उपाध्यक्ष ईश्वरी उप्रेतीज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। ऐतिहासिक नुवाकोट जन जंगल जलाधार, कृषि, पर्यटन, पूर्वाधार, विकास, समृद्धिको आधार भन्ने नाराका साथ आज हामी चौथो जिल्ला सभा र समीक्षा कार्यक्रममा सहभागी भइरहेका छौं। यस कार्यक्रमका सभाध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुखज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका संघीय सांसद माननीय हितबहादुर तामाङज्यू, यस कार्यक्रमको विशेष अतिथि संघीय सांसद माननीय नारायण प्रसाद खतिवड़ाज्यू, यस कार्यक्रमका विशेष अतिथि हिरानाथ खतिवड़ाज्यू, विशेष अतिथि केशव पाण्डेज्यू, विशेष अतिथि माननीय बद्री मैनालीज्यू लगायत सम्पूर्ण बागमती प्रदेशका माननीय सांसदज्यूहरू, त्यसै गरी यस सभाका सदस्यज्यूहरू, विदुर नगरपालिकाका मेयर सञ्जु पण्डेज्यू, बेलगढी नगरपालिकाका प्रमुखज्यू, शिवपुरी गाउँपालिकाका अध्यक्षज्यू लगायत 12वटा स्थानीय तहका प्रमुख एवं उपप्रमुख ज्यूहरू लगायत हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न संघ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रहरी प्रमुखज्यू लगायत पत्रकार मित्रहरू, मैले आदर सम्मान गर्नुपर्ने हाम्रो निमन्त्रणालाई स्वीकारेर यस हलभित्र सहभागी हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक
नमस्कार अभिवादन गर्न चाहन्छु। आज हामी चौथो जिल्ला सभा र समीक्षा कार्यक्रममा सहभागी भइरहेका छौं। ढिलै भए पनि हामीले यस सभालाई आज सभाको रूपमा मनाउन गइरहेका छौं। विभिन्न बाधा व्यवधान र यो कोभिडको महामारीले गर्दा हामीले योभन्दा अगाडि नै चाहँदै आज हामी यस कार्यक्रम गर्नको लागि सरिक भएका छौं र यसै कार्यक्रममा सहभागी हुने सिलसिलामा म हाम्रै सभाका सदस्य सूर्यगढी गाउँपालिका अध्यक्षज्यू कोभिडको महामारीमा उहाँ पनि पीडित हुनुभएको छ। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू आफ्नो विभिन्न व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रमलाई सफल पार्नको निमित्त यहाँ उपस्थित हुनुभएको छ। यसको लागि म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। र यस कार्यक्रमलाई सभ्य र भव्यताको साथ सफल पार्नको निमित्त यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण सहभागी मित्रहरूमा म पुनः स्वागतम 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 भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय नेपाल। धन्यवाद उपप्रमुखज्यूलाई। यसपछि हामी कार्यक्रम उद्घाटन तर्फ गइरहेका छौं। आजको चौथो जिल्ला सभा तथा समीक्षा वार्षिक प्रगति समीक्षा कार्यक्रमको यहाँ हाम्रो अगाडि रहेको तुलसीको बिरुवामा पानी राखी उद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि मान्य हितबहादुर तामाङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। जिल्ला समन्वय समिति नुवाकोटका जिल्ला समन्वय अधिकारी कृष्ण प्रसाद पन्थीज्यूलाई। ऐतिहासिक नुवाकोट जन जंगल र जलाधार, कृषि, पर्यटन, पूर्वाधार विकास, समृद्धिको आधार भन्ने नाराका साथ नुवाकोट जिल्लाको जिल्ला सभा, चौथो जिल्ला सभामा उपस्थित हुनुभएका हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि एवं नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 का संघीय सांसद माननीय हितबहादुर तामाङज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा पाल्नुभएका हाम्रा संघीय निर्वाचन क्षेत्र नम्बर 2 नुवाकोटका माननीय सांसद आदरणीय नारायण प्रसाद खतिवड़ाज्यू, त्यसै गरी प्रदेश सभा माननीय सांसद एवं नेपाल कम्युनिस्ट पार्टी नुवाकोटका अध्यक्ष आदरणीय हिरानाथ खतिवड़ाज्यू, माननीय सांसद एवं प्रदेश नम्बर 3 बागमती प्रदेशका सचेतक माननीय सांसद आदरणीय केशव प्रसाद पाण्डेज्यू, त्यसै गरी प्रदेश बागमती प्रदेशका माननीय सांसद एवं नुवाकोट जिल्ला क्षेत्र नम्बर 1 प्रदेश नम्बर ख का सांसद आदरणीय बद्री प्रसाद मैनालीज्यू, जिल्ला समन्वय समिति नुवाकोटका उपप्रमुखज्यू, त्यसै गरी हाम्रो यो सभाका सभासद
एवं विदुर नगरपालिकाका नगर प्रमुख सञ्जु पण्डितज्यू, बेलकोटगढी नगरपालिकाका प्रमुखज्यू राजेन्द्र दाई आउँदै हुनुहुन्छ। त्यसै गरी शिवपुरी गाउँपालिकाका अध्यक्ष एवं जिल्ला सभा पहिलो जिल्ला सभा हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा हामी गइसकेपछि पहिलो जिल्ला सभाको सभाध्यक्ष गर्नुभएका हाम्रा आदरणीय अध्यक्ष रामकृष्ण थापाज्यू, त्यसै गरी लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव दाई, टारी गाउँपालिकाका अध्यक्ष नारायण प्रसाद पाण्डेज्यू, तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर ओस्तीज्यू, किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामाज्यू, मेगाङ गाउँपालिकाका अध्यक्ष आशा तामाङज्यू र दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष योगेन्द्र सिंह तामाङज्यू, पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङज्यू लगायत हाम्रो विदुर नगरपालिकाका उपप्रमुख गीता दाहालज्यू, तारकेश्वर गाउँपालिका, दुप्चेश्वर गाउँपालिका, दादी गाउँपालिका र मेगाङ गाउँपालिकाका र पञ्चकन्या गाउँपालिकाका उपाध्यक्षज्यूहरू यहाँ उपस्थित नहुनु भएकोले मैले अन्यको नाम लिन सकिनँ र टाइम किन फेरि यो खेर फाल्नु भनेर मैले सम्बोधन गरेको छुइनँ। र जो हाम्रो जिल्ला सभाका सदस्यज्यूहरू यो हलमा प्रवेश गर्नुहुन्छ उहाँहरूलाई हामी क्रमिक रूपमा हामी आसन ग्रहण गराउँदै सम्बोधन पनि गर्नेछौँ। त्यसै गरी आजको यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा राजनीतिक दलका प्रतिनिधिज्यूहरू, हाम्रो नेपाल कम्युनिस्ट पार्टीबाट बुद्धि प्रधानज्यू, नेपाली कांग्रेसको तर्फबाट यहाँ अतिथिको रूपमा पाल्नुभएका आदरणीय सचिव सुरेन्द्र अधिकारीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिज्यू एवं अन्य राजनीतिक दलका प्रतिनिधि मित्रहरू, आज यो जिल्ला सभामा विशेष अतिथिको रूपमा हाम्रो प्रमुख जिल्ला अधिकारी झंकनाथ ढकालज्यू, त्यसै गरी हाम्रो जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख तुलबहादुर कार्कीज्यू, सशस्त्र प्रहरीका प्रहरी उपरीक्षकज्यू, जिल्ला स्थित संघीय कार्यालय र प्रदेश सरकारका कार्यालय मार्फतका कार्यालय प्रमुखज्यूहरू, त्यसै गरी जिल्ला समन्वय समितिका सदस्य मित्रहरू, अन्य जनप्रतिनिधि साथीहरू र यो हलमा प्रवेश गर्नुभएका विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरू, हाम्रो उद्योग वाणिज्य संघ नुवाकोटका अध्यक्ष आदरणीय ताराबहादुर कार्कीज्यू, गैर सरकारी महासंघ नुवाकोटका अध्यक्ष मीन कुमार केसीज्यू, पत्रकार महासंघका अध्यक्ष कपिलदेव खनालज्यू, ट्रेड युनियन कांग्रेसका अध्यक्ष एवं पत्रकार शिवदेव कोटाज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, यो हलमा प्रवेश गर्नुभएका मैले सम्मान गर्नुपर्ने नुवाकोटका आदर्श व्यक्तित्वहरू जो मैले सम्बोधन गर्न छुटेको हुन सक्छ, म उहाँहरू सम्पूर्णकोलाई पनि सम्बोधन गर्न चाहन्छु र अन्य सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण उपस्थित सज्जनवृन्द, आज हामी देशमा एउटा ठूलो परिवर्तनपछि ऐतिहासिक आन्दोलन, जनआन्दोलन, देशमा भएका विभिन्न किसिमका राजनीतिक द्वन्द्व र विभिन्न चरणका राजनीतिक आन्दोलनहरूबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा हामी प्रवेश भइसकेपछि र हाम्रो संविधान 2072 को निर्माणपछि संविधान 2072 ले परिकल्पना गरे अनुसारको तीनै तहको सरकार र त्यो तीनै तहको सरकारलाई समन्वय गर्ने बीचमा एउटा जिल्ला समन्वय समिति र जिल्ला सभा जुन संविधानले परिकल्पना गरेको छ, सो अनुसार आज हामीले कोभिड-19 कोरोना भाइरसको यो एउटा ठूलो महामारीमा पनि हामी यो जिल्ला सभालाई गर्नुपर्ने बाध्यता र यो जिल्ला सभा सम्पन्न गर्नुपर्ने बाध्यताको कारण हामीले जति हाम्रो पाहुनाहरूलाई, विशिष्ट व्यक्तित्वहरूलाई, विभिन्न क्षेत्रका विज्ञहरूलाई राखेर हामीले
जिल्लाको सर्वाङ्गीण विकास, शैक्षिक, स्वास्थ्य, सामाजिक र आर्थिक विकासको निमित्त छलफल गर्नुपर्ने जिल्ला सभा हामीले सानो रूपमा एउटा छोटो घेरामा छोटो अवधिमा हामीले साँगुराउनु पर्ने बाध्यता तपाईँ हामी सबैलाई छर्लङ्ग छ। कोभिड-19 को कारणले हामीले सोचेको अनुसार कार्यहरू यो जिल्ला समन्वय समिति, जिल्ला सभाले मात्र होइन, संविधानले परिकल्पना गरे अनुसार स्थापना भएका हाम्रा तीनै तहका संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले पनि आफूले चाहे अनुसारको कार्यहरू गर्न नसकिरहेको बाध्यता, यो पीडा सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहन्छु र यो अवगत गराउन चाहन्छु। आज हामी साँच्चीकै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा प्रवेश भइसकेपछि जनतामा जुन किसिमको एउटा आशाका किरणहरू छाएका छन्, विकास र समृद्धिको जुन किसिमको एउटा चाहना, सपना हाम्रा दूरदराजका जनताले, शोषित पीडित जनताले, पिछडिएका वर्गले जो आफूलाई व्यक्तित्व विकास, सामुदायिक विकास गरेर अगाडि बढ्न चाहने वर्गले जुन किसिमको एउटा परिकल्पना गरेको थियो, जुन एउटा वातावरण बनेको थियो, तर एउटा दुर्भाग्यवश प्राकृतिक प्रकोप र यो कोभिड-19 को कारणले हामीले सोचे अनुसारको काम गर्न नसकिरहेको कुरा पनि यहाँहरूलाई, यो सम्मानित सभालाई म अवगत गराउन चाहन्छु। र अब यो कोभिड-19 को एउटा निर्मूलनपछि, यसको यो संक्रमणलाई न्यूनीकरण पछि मलाई आशा छ हाम्रो नुवाकोटका 12वटा स्थानीय तहहरू फेरि पनि जनताको आकांक्षाहरू पूरा गर्नको निमित्त र विभिन्न किसिमका विकास निर्माण गर्दै जनताको मनोकांक्षा पूरा गर्नको लागि फेरि जुर्मुराउने हुनेछ भन्ने मैले आशा लिएको छु। स्थानीय प्रशासन, हाम्रो कर्मचारी वर्ग, जनप्रतिनिधि वर्ग, विद्युत वर्ग, सबै क्षेत्रका विज्ञ वर्ग, शैक्षिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक क्षेत्रका सम्पूर्ण विज्ञहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सबै मिलेर नुवाकोटको समृद्धिको निमित्त कार्य गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र मलाई लाग्छ अहिले जिल्ला समन्वय समिति संविधानले चिनेको छ, तर अहिले जुन किसिमको जिल्ला समन्वय समितिलाई संविधानमा यसको भूमिकाहरू प्रष्ट रूपमा लेखेको छ, अनुगमन गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने, स्थानीय तह, प्रदेश र संघीय सरकार बीचमा समन्वयको पुलको रूपमा काम गर्ने र प्रदेश सरकारले बनाएको कानून बमोजिमको कार्य गर्ने, विकास तथा निर्माणमा सन्तुलन कायम गर्नको लागि गैर सरकारी संस्थाहरूसँग मिलेर अनुगमन एवं समन्वय सहजीकरण गर्ने भन्ने किसिमका कुराहरू राखेर जिल्ला समन्वय समितिको भूमिका निर्धारण गरेको छ। तर आजसम्म हामी दुःखका साथ भन्नुपर्छ, संघीय सरकार र प्रदेश सरकारले जिल्ला समन्वय समिति सञ्चालन ऐन, जिल्ला समन्वय समितिले गर्ने अनुगमन सम्बन्धी अनुगमन ऐन र समन्वय सहजीकरणको परिधिहरू आजसम्म प्रष्ट रूपमा बनाएर ऐनहरू बनाइरहेको अवस्था छैन। तैपनि संविधानमा जुन कुराहरू उल्लेख गरेको छ, यो उल्लेख गरेको कुराहरूलाई संविधानले दिएको जिम्मेवारी, चाहे त्यो स्रोत र साधनले परिपूर्ण होस् अथवा नहोस्, हामीले आफ्नो भूमिका र जिम्मेवारीलाई निर्वाह गर्नुपर्दछ भनेर आज सम्मानित यो जिल्ला सभा हामीले सञ्चालन गरेका छौं। र अहिले स्रोत र साधन जिल्ला समन्वय समितिमा नभए पनि संविधानको बर्खिलाप नहुने गरी संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको जिम्मेवारीलाई पूरा गर्नको निमित्त संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को स्पिरिटमा रहेर हामीले जिल्ला समन्वय समिति र जिल्ला सभाले केही कुराहरू हामीले नीति बनाएका छौं र हामीले विगतमा जुन कार्यहरू गरेका थियौं ती कार्यहरूलाई हामीले अक्षरशः केही कुराहरू यहाँ भूधागत रूपमा टिपेका छौं। भलै यो अब कामचलाको जिल्ला सभा हो, अब यसलाई महत्व नदिउँ भन्न पनि सकिएला, तैपनि यो एउटा संविधानले चिनेको र संविधानले प्रष्ट रूपमा एउटा खडा गरेको संरचना भएको हुँदा म यो जिल्ला सभा र सम्मानित जिल्ला सभामा जो
पाल्नुभएका हाम्रा सम्पूर्ण प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र यो जिल्ला सभाका सांसद सभासद, हाम्रा स्थानीय तहका प्रमुख उपप्रमुख, अध्यक्ष उपाध्यक्ष, जिल्ला समन्वय समितिका सदस्यज्यूहरू र हाम्रा संघीय सरकार प्रदेश सरकारका कार्यालयका प्रमुखज्यूहरू, सम्पूर्ण मित्रहरूलाई म यसलाई महत्व दिनुहुनेछ भन्ने मैले आशा गर्दै मैले आगामी 2076-77 यो गत वर्ष 2076-77 मा गरेको कार्यहरू र हाम्रो आगामी वर्ष अहिले 77-78 मा गर्नुपर्ने कार्यहरू र केही कुराहरू टिपेका छौं। हामीले यो सभालाई हाम्रो स्थानीय तहको सभाहरू, वार्षिक सभाहरू सम्पूर्ण समाप्त भइसकेपछि साउन भदौभित्र हामीले यो सम्पन्न गर्नुपर्ने थियो। यो कोभिडको कारणले गर्दाखेरि हामीले ढिलो भयो, यो माफी माग्न चाहन्छु र आगामी वर्ष मलाई लाग्छ हामी आशा गरौं छिटै नै हामीले खोप प्राप्त गर्नेछौं र हामी हाम्रा सम्पूर्ण कार्यहरू समयमै र संविधानले परिकल्पना अनुसारको दिनहरूमा, डेटहरूमा, समयमा हामीले गर्न सक्नेछौं भन्ने आशाका साथ म केही कुराहरू यहाँ हाम्रा नीति तथा कार्यक्रमहरू यहाँ वाचन गर्न गइरहेको छु र यसको निमित्त म यो सम्मानित सभा समक्ष अनुमति चाहन्छु। ऐतिहासिक नुवाकोट जन जंगल र जलाधार, कृषि, पर्यटन, पूर्वाधार विकास, समृद्धिको आधार। चौथो जिल्ला सभामा जिल्ला समन्वय समितिको तर्फबाट प्रस्तुत 2077-78 को वार्षिक नीति तथा कार्यक्रम। मैले यो माथिको पृष्ठभूमिहरू यो आफैले मौखिक रूपमा पनि यो नहेरिकन पनि भनिसकेको छु, म दोहोऱ्याउन चाहन्न। राष्ट्र निर्माणको खातिर अमूल्य जीवन उत्सर्ग गर्नुहुने र निरंकुशता विरुद्धको ऐतिहासिक जनक्रान्ति र जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली जनताको लामो संघर्ष, त्याग र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्ने गरी नेपालको संविधानले मार्ग प्रशस्त गरेको छ। आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय तहको सभा सञ्चालन ऐन 2075, नेपाल सरकार र प्रदेश सरकारको नीति कार्यक्रम, चालू आवधिक योजना, दिगो विकास लक्ष्यलाई मार्गनिर्देशकको रूपमा अंगीकार गरिएको तथा राजनीतिक दलहरू, निर्वाचित जनप्रतिनिधिहरू, विकासका साझेदार, नागरिक संस्थाका बुद्धिजीवी तथा समाजसेवीहरूको रचनात्मक सुझावहरूलाई समेत समेटिएको छ। जिल्ला समन्वय समिति स्थानीय तह नै भएकोले एवं यसको काम कर्तव्य र अधिकार निम्न बमोजिम उल्लेख गरिएको बेहोरा सम्मानित सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। जिल्ला भित्रका स्थानीय तह, गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, विकास निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने, जिल्लाका संघीय र प्रदेश सरकारी कार्यालय एवं गाउँपालिका र नगरपालिका बीच समन्वय कायम गर्ने, स्थानीय स्तरमा गैर सरकारी संस्थाबाट सञ्चालित कार्यक्रमको समुदायगत, विषय क्षेत्रगत र पर्यावरणीय सन्तुलन कायम गर्न अनुगमन गरी आवश्यक सुझाव वा मार्गदर्शन दिने र त्यसलाई सार्वजनिक गर्ने, जिल्ला भित्रका गाउँपालिका तथा नगरपालिकाको क्षमता विकासको लागि प्रदेश तथा संघसँग समन्वय गरी क्षमता विकासका कार्यहरू गर्ने, जिल्ला भित्रका गाउँपालिका र नगरपालिकाहरू बीच कुनै विवाद उत्पन्न भएमा सोको समाधानका लागि समन्वय तथा सहजीकरण गर्ने, जिल्लाको विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन भए नभएको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा अनुगमन गरी सन्तुलन कायम गर्नको लागि सुझाव दिने, जिल्ला भित्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने र संघीय सरकार र प्रदेश सरकारले तोकेका अन्य कार्यहरू गर्ने भनेर हामीले यहाँ उल्लेख गरेका छौं। जिल्ला समन्वय समिति नुवाकोटले समग्र विकासका क्षेत्रमा सम्पादन गरेका कामहरूको बारेमा उपस्थित महानुभावहरूले जानकारी गराउँदै आगामी वर्षमा यस कार्यालयले समग्र जिल्लाको विकासको लागि गर्नुपर्ने कार्यमा एकरूपता ल्याउन निर्वाह गर्ने भूमिकाको सम्बन्धमा प्रकाश पार्न चाहन्छु। संघ, प्रदेश र स्थानीय तह बीच
पुलको रूपमा भूमिका निर्वाह गरी हालको परिवर्तित अवस्थामा यस जिल्ला समन्वय समितिले सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित भई कार्य अगाडि बढाउने प्रतिबद्धता सम्मानित जिल्ला सभा समक्ष व्यक्त गर्न चाहन्छु। मैले यो बजेट हाम्रो जुन अहिले आएको छ यो बजेटको विषयमा यहाँ प्रस्तुत गर्न चाहन्न, किनभने हामी कहाँ यो कार्यालय सञ्चालन बजेट र प्रदेश सरकारबाट हामीलाई सञ्चालनको लागि केही बजेटहरू पनि प्राप्त भएको छ। यसको विवरण मैले यहाँ पठाएको छु र हामीले विगतमा के कार्यहरू गरेको यहाँ जानकारी गराउन चाहन्छु। आदरणीय महानुभावहरू, जिल्ला समन्वय समिति नुवाकोटले आफ्नो अधिकार क्षेत्रभित्र रहेर आर्थिक वर्ष 75-76 मा गरेका कार्यहरू यहाँहरू समक्ष समीक्षात्मक रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। समीक्षा 2076 सावनदेखि 2077 आषाढ मसान्तसम्म 76-77 आषाढ मसान्तसम्म जिल्ला समन्वय समिति नुवाकोटको विभिन्न बैठकहरू बसी विभिन्न विषयहरूको निर्णय गरी कार्यान्वयन गर्दै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2076-77 मा 12वटै स्थानीय तहहरू, संघीय सरकार, प्रदेश सरकार र साझेदार निकायहरूले गर्दै आएको विकास आयोजना तथा कार्यक्रमको वार्षिक प्रगति समीक्षा सम्पन्न गरिएको छ। 2076 कार्तिक 25 गते तेस्रो जिल्ला सभा सम्पन्न गरी नुवाकोटका 12वटै स्थानीय तहहरूबाट सार्वजनिक महत्वका 26 बुँदे साझा प्रतिबद्धता जाहेर पारित गरी कार्यान्वयन गर्दै आएको छ। जिल्लाभित्र सञ्चालित विकास आयोजनाहरूको अनुगमन निरीक्षण गर्नको लागि अनुगमन निर्देशिका 2075 दोस्रो जिल्ला सभा मार्फत पारित गरी सोही अनुसार अनुगमन निरीक्षण गर्दै आएको छ। अनुगमनका क्रममा देखिएका त्रुटिहरू सच्याउन सम्बन्धित पक्षहरूलाई पृष्ठपोषण प्रदान गरिएको छ। जिल्ला समन्वय समितिको मौजूदा कोषमा रहेको रकमलाई समानुपातिक हिसाबले पालिकाहरूलाई वितरण गर्ने नीति मुताबिक सम्बन्धित स्थानीय तहले प्रस्ताव गरेको योजनालाई निर्देशिका बमोजिम कार्यान्वयनको लागि निकासा दिने निर्णय भएकोमा 8वटा स्थानीय तहमा उक्त रकम निकासा गरिसकिएको छ भने बाँकी स्थानीय तहहरूलाई यो आर्थिक वर्षमा क्रमशः निकासा पठाउने व्यवस्था मिलाइएको छ। विभिन्न स्थानीय तहहरूले गर्दै आएका नदीजन्य पदार्थहरूको उत्खनन, संकलन तथा वितरण कार्यबाट वातावरण असन्तुलन नहोस् साथै पर्यावरणीय असर नपरोस् भनेर जिल्ला अनुगमन समितिबाट समय समयमा अनुगमन गरी सो कार्यलाई प्रभावकारी बनाइएको छ। संघ प्रदेशका माननीय ज्यूहरू मार्फत पूर्वाधार विकास योजनाको बजेटलाई सबै स्थानीय तहको सहभागितामा योजना छनौट गरी कार्यान्वयन गरिएको छ। संघीय प्रादेशिक सरकारद्वारा सञ्चालित योजनाहरू स्थानीय तहहरू र विकासका साझेदारहरूद्वारा सञ्चालित सम्पादित योजना र कार्यक्रमहरूको गुणस्तरीयताको अध्ययन परीक्षण गरी प्रभावकारी अनुगमन गर्दै देखिएका कमी कमजोरीहरू सुधार गर्न पृष्ठपोषण दिँदै आएको छ। जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, स्थानीय तहका प्रमुख एवं उपप्रमुखहरू, प्रमुख प्रशासकीय अधिकारीज्यूहरू, वडाका वडा अध्यक्ष लगायत कार्यपालिकाका सदस्यहरू र जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखहरूको सहभागितामा जिल्लाको विकास निर्माणको सम्बन्धमा समन्वयात्मक छलफल कार्यक्रमलाई निरन्तरता दिइएको छ। भूकम्प पीडितहरूको निजी आवास पुनर्निर्माणको लागि अनुदान रकम उपलब्ध गराउन सहजीकरण गर्नुको साथै गुनासो व्यवस्थापनको लागि पहल कदमी गरिएको र हाल गुनासो व्यवस्थापनमा उल्लेख्य प्रगति भएको कुराहरू सम्मानित सभा समक्ष म जानकारी गराउन चाहन्छु। जिल्ला समन्वय समितिको तर्फबाट केन्द्रीय स्तर, प्रदेश स्तर, स्थानीय स्तर एवं विकासका साझेदारहरूबाट आयोजना गरिएका कार्यक्रमहरूमा नियमित सहभागी भई जिल्लाको विकासको लागि प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार र विकास साझेदारहरू समक्ष नियमित छलफल, अन्तर्क्रिया र पैरवी गरिएको छ। संविधान दिवस, शहीद दिवस, प्रजातन्त्र दिवस लगायतका विभिन्न राष्ट्रिय दिवसहरू लगायतका समारोहहरू मनाउन समन्वय, सहजीकरण र सम्पादन गरिएको छ। कोभिड-19 का कारण सिर्जित समस्याबाट स्वदेश फिर्ता भएका नुवाकोट जिल्लाका नागरिकहरूलाई नेपाल, भारत तथा अन्य तेस्रो मुलुकबाट स्थानीय तहको समन्वयमा सवारी साधन व्यवस्थापन गरी
जिल्लामा व्यवस्थापन गर्ने कार्यहरू पनि हामीले गर्दै आएको छ। विदेशी तथा संक्रमण बढी देखिएको स्थानबाट जिल्लामा आउने नागरिकलाई हामीले सुरक्षित गरी राख्न जिल्ला स्तरीय एकीकृत क्वारेन्टाइन स्वाडी मावि विदुर स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्थापकीय कार्यमा सहजीकरण गरिएको छ। त्यसै गरी जिल्ला अस्पताल त्रिशुली अस्पतालमा आइसोलेसन बेड व्यवस्थापन र अक्सिजन प्लान्ट सञ्चालनको लागि आर्थिक स्रोत व्यवस्थापन एवं समन्वय र सहजीकरण गरिएको छ। कोभिड-19 का कारण जसरी हाम्रो जिल्लालाई हामीले सुरक्षित तुल्याउनको निमित्त संघीय माननीय सांसदज्यूहरू, प्रदेश सभाका माननीय सांसदज्यूहरू र हाम्रो स्थानीय तहको सबैको समन्वयमा हामीले जिल्ला प्रवेश गर्ने नाकाहरूमा हेल्थ डेस्कको सञ्चालन गरी त्यसको सञ्चालनको निमित्त आर्थिक व्यवस्थापन गर्ने समन्वय र सहजीकरण गर्ने कार्यहरू पनि गर्दै आएको कुरा म सम्मानित सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यसै गरी अब आगामी वर्षमा हामीले के गर्छौं केही कुराहरू यहाँ हामीले जनाएका छौं। म यो वाचन गर्न गइरहेको छु। आदरणीय उपस्थित महानुभावहरू, संविधानको धारा 220 को उपधारा 7 क, ख, ग र घ तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 बमोजिम जिल्ला समन्वय समितिको तर्फबाट गरिने वा 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. संघीय सरकार, प्रदेश सरकार र विकासका साझेदारहरूसँग समन्वय गरी स्थानीय तहहरूको मागको आधारमा जनप्रतिनिधिहरू तथा विकास निर्माण कार्य र उत्पादनमा संलग्न समूहहरूको क्षमता विकास सम्बन्धी तालिम कार्यक्रम सञ्चालन गरिनेछ। साथै बेरोजगार युवाहरूलाई लक्षित गरी सबै पालिकाहरूसँग समन्वय गर्दै सिपमूलक तालिम कार्यक्रमहरू क्रमशः सञ्चालन गर्ने नीति लिएको छ। 2. संघ, प्रदेश, स्थानीय तहहरू र विकासका साझेदारहरू बीचमा जिल्ला समन्वय समितिको समन्वयकारी भूमिकालाई थप प्रभावकारी र सक्रिय बनाउँदै सबै तहहरूबाट सञ्चालित योजना तथा कार्यक्रमहरूको गुणस्तरीयता सुनिश्चित गर्न अनुगमन तथा निरीक्षणलाई व्यवस्थित र नतिजामुखी बनाइनेछ। मुलुकको सर्वाङ्गीन विकासमा सबै क्षेत्र, वर्ग, तह र तबकाको सहभागिता अभिवृद्धि गर्दै सर्वाङ्गीन विकास, सशक्तिकरण र उद्यमशीलतालाई थप प्रभावकारी बनाउन स्थानीय तहहरूको समन्वयमा जिल्ला स्तरीय पर्यटन प्रवर्धन, कला संस्कृति तथा शैक्षिक मेलाको आयोजना गर्ने व्यवस्था मिलाइनेछ। नदीजन्य पदार्थ, ढुङ्गा, गिटी, बालुवा, रोडा जस्ता निर्माण सामग्रीहरूको उत्खनन, संकलन, बिक्री, वितरण र व्यवस्थापनमा संघ, प्रदेश एवं स्थानीय तहहरूसँग आवश्यक समन्वय र सहजीकरण गरी विकास निर्माण कार्यमा सहजता ल्याइनेछ। तर गैर कानूनी रूपमा हुने प्राकृतिक स्रोतको दोहन, उत्खनन, संकलन, ओसार पसार जस्ता कार्यको नियन्त्रण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। 5. नेपाल सरकारले अवलम्बन गरेको नीति अनुरूप सबै स्थानीय तहहरूले बाल मैत्री, लैंगिक मैत्री, अपाङ्ग मैत्री, वातावरण मैत्री, पूर्ण खोपयुक्त, पूर्ण साक्षरता अभियान जस्ता क्रियाकलापहरू सञ्चालन गर्न जिल्ला समन्वय समितिको तर्फबाट आवश्यक समन्वय र सहजीकरण गरिनेछ। जिल्ला समन्वय समितिको मौद्दात कोष मार्फत मौद्दात कोष सञ्चालन कार्यविधि 2075 अनुसार स्थानीय तहहरूसँग साझेदारी गरी गाउँ नगरपालिका भवनहरू, स्थानीय तहका वडा भवनहरू, खानेपानी, विद्यालय भवन निर्माणलाई निरन्तरता दिई यथासम्भव निर्माण गराई कार्यालय सञ्चालन गराउन पहल गरिनेछ। जिल्ला स्तरीय विकास निर्माणहरूको अनुगमन, समन्वय तथा सहजीकरण कार्यका लागि आवश्यक स्रोत साधन, जनशक्ति, प्रविधि र क्षमता विकास गर्न पहल गरिनेछ। साथै अनुगमन कार्यलाई प्रभावकारी बनाउन प्रविधि युक्त र वैज्ञानिक विधिको अवलम्बन गर्दै संघीय र प्रदेश सरकारको निर्णय अनुसार हुने अनुगमनका नीति निर्देशन तथा सोसँग प्राप्त कार्यसूची बमोजिम प्रभावकारी अनुगमन गरिनेछ। 8. जिल्लामा निर्माणाधीन क्रमागत योजनाहरूलाई शीघ्र निर्माण र निरन्तरताको लागि सम्बन्धित निकायमा आवश्यक पहल गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई एकद्वार प्रणालीमा ल्याई जिल्लाको सन्तुलित विकासको निमित्त आवश्यक अनुगमन, समन्वय, सहजीकरण गरिनेछ। भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ र गराइनेछ। 11. जिल्लामा कृषि उत्पादन वृद्धि गराउन र कृषि पर्यटनको विकास गर्न किसानहरूको खेती प्रणालीलाई आधुनिकीकरण एवं यान्त्रिकरण गराई
सामूहिक खेती प्रणाली विस्तार गर्न, कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग समन्वय र सहजीकरण गरिनेछ। स्थानीय तहहरूसँग समन्वय गरी जिल्लाका पर्यटकीय एवं धार्मिक स्थलहरूको प्रोफाइल तयार गरी पर्यटन प्रवर्धन सम्बन्धी कार्यलाई निरन्तरता दिइनेछ। जिल्लामा सञ्चालित निर्माण सामग्री उत्पादनजन्य उद्योगहरूलाई नेपाल सरकारले निर्माण गरेको मापदण्ड अनुसार सामग्री अनुसार हुने गरी सञ्चालन गर्न र विकास निर्माणमा आवश्यक सामग्रीहरू अभाव हुन नदिन स्थानीय तहहरूसँग समन्वय गरी कार्य गरिनेछ। जिल्लाभित्र आइपर्ने विभिन्न प्राकृतिक विपत्तिहरूको समयमै व्यवस्थापन गर्न, पीडितहरूको उद्धार एवं अन्य मानवीय संवेदना सम्बन्धी कार्यहरू गर्न स्थानीय प्रशासन एवं सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गरी सहजीकरण गरिनेछ। जिल्ला स्थित प्रदेश सरकार अन्तर्गत रहेका कार्यालयहरू मार्फत सम्पादित हुने विभिन्न योजना तथा आयोजनाहरूको सञ्चालनको लागि परामर्श र अनुगमन सहजीकरण गरिनेछ। संघ तथा प्रदेशका सांसदज्यूहरू मार्फत विनियोजित पूर्वाधार विकास साझेदारी कार्यक्रमहरूको अनुगमन गरिनेछ। 17 संघ तथा प्रदेश सरकारबाट निर्देशित अन्य कार्यहरू पनि गरिनेछ। 18 कोभिड-19 को संक्रमण विरुद्ध नेपाल सरकारबाट वितरण हुने खोप लगायत अन्य रोकथामको साधनहरू जिल्लामा उपलब्ध हुनसाथ सबै स्थानीय तहमा समानुपातिक वितरणको लागि समन्वय गरिनेछ। 19 त्यसैगरी कोभिड-19 का कारण अवरुद्ध शिक्षा प्रणालीलाई पूर्ववत सञ्चालन गराउन सबै पक्षसँग आवश्यक समन्वय गरी विभिन्न व्यक्तित्व एवं विज्ञहरूसँग छलफल गरी सम्बन्धित पक्षसँग सहजीकरणको कार्य गरिनेछ। र यो पछि समन्वय, अनुगमन र सन्तुलित विकास र क्षमता विकास सम्बन्धी कार्यहरू यहाँ हामीले उल्था गरेका छौं। यो यहाँहरूको हातमा पनि पुगेको छ र यसमा हामीले हाम्रो कार्यालयमा प्राप्त बजेटहरू र हामीले आगामी वर्ष, गत वर्ष हामीले के कुराहरूमा हामीले खर्च गर्यौं र अहिले कहाँ बजेटहरू चाहिँ हामीले खर्च गर्छौं त्यसको पनि फेरिस्त यहाँ माननीय सांसदज्यूहरू जसले जिल्ला समन्वय समितिलाई माया गरेर बजेट पठाउनु भएको छ, प्रदेश सभाको मान्यज्यूहरू र संघीय माननीयज्यूहरूलाई पनि यो डाटा तथ्याङ्क यहाँहरूले उपलब्ध गराएको छ। म त्यो अध्ययन अहिले गर्न चाहन्न। र अब अन्त्यमा श्रद्धेय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्मानित अतिथिगण एवं समस्त उपस्थित महानुभावहरू, आर्थिक वर्ष 2077-78 का लागि वार्षिक कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाउन जिल्लाका सबै स्थानीय तहहरू र जिल्ला समन्वय समिति बीच सम्पर्क, समन्वय र निरन्तर सहयोगको आवश्यकता महसुस गरेको छु। यस्तो समन्वयकारी सहयोगबाट सम्बन्धित क्षेत्रमा गरिने वार्षिक कार्यक्रम कार्यान्वयनको सुनिश्चितता एवं पारदर्शिता र उत्तरदायित्वको थप प्रवर्धन हुने विश्वास समेत दिएको छु। जिल्लाको समन्वयकारी भूमिकाको हैसियतले वार्षिक कार्यक्रम तयार गर्ने क्रममा सल्लाह सुझाव दिनुहुने संघ तथा प्रदेश सरकारका माननीय सांसदज्यूहरू, स्थानीय सरकारका प्रमुख उपप्रमुखज्यूहरू, अध्यक्ष उपाध्यक्षज्यूहरू साथै कार्यालयका जिल्ला समन्वय अधिकारी लगायत कर्मचारी मित्रहरू एवं सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनमा गर्नुपर्ने विषयहरूमा आफ्नो रचनात्मक सुझावको अपेक्षा गर्दछु। राज्य पुनर्संरचना पछि देशको राजनीतिक परिवर्तन र तीनवटै तहको सरकार गठन भए पश्चातको यो नुवाकोट जिल्लाको चौथो ऐतिहासिक जिल्ला सभामा उपस्थित भई सभाको शोभा बढाइदिनु भएकोमा सबै महानुभावहरूप्रति जिल्ला समन्वय समितिको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। परिवर्तित परिस्थितिमा जिल्ला समन्वय समितिको कार्यकारी भूमिका नभए पनि समग्र जिल्लाको विकासको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहहरूबाट बजेट तथा कार्यक्रम सञ्चालन एवं कार्यान्वयन गर्दा विगतमा जिल्ला समन्वय समितिले लिएको जिल्लाको दृष्टियुक्त दृष्टिकोण ऐतिहासिक नुवाकोट जन जंगल र जलाधार, कृषि, पर्यटन, पूर्वाधार विकास, समृद्धिको आधार भन्ने नारालाई अंगीकार गर्दै कार्य सम्पादन गर्नुहुनेछ भन्ने पूर्ण विश्वास सहित यस गरिमामय जिल्ला सभामा आफ्नो कार्यव्यस्ततालाई व्यवस्थापन गरी उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हाम्रो अहिले जसरी हामी यो स्थानीय सरकार
निर्माण प्रदेश सरकार र संघीय सरकारको संरचना खडा गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अहिले देशमा अवलम्बन गर्दै गइरहेकोमा हाम्रो शासन सञ्चालनको क्रममा हामी, किनभने अहिले सबैजना एकैचोटि सिकेर आएको छैन, हामी बिस्तारै सिक्दैछौँ र यो व्यवस्थालाई हामीले, संविधानलाई अक्षरशः हामीले कार्यान्वयन गराउने र हामीले यसलाई प्राप्त उपलब्धिहरूको रक्षा गर्दै जाने हामी सबैको दायित्व छ। साथीहरू, यहाँ उपस्थित अन्य हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू, तपाईँ हामीले इतिहासमा ठूलो बलिदानका साथ, ठूलो आन्दोलनका साथ लामो समयपछि नेपालमा प्राप्त यो एउटा जनताको घर दैलोमा सरकार, अहिले हाम्रो राज्यबाट प्राप्त हुनुपर्ने सेवा र सुविधाहरू संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मार्फत दूर दराजका जनतालाई पनि नजिकबाट सरकारको अनुभव गर्ने, सरकारबाट पाउने सुविधा, जुन एउटा अहिले गणतान्त्रिक व्यवस्था, संघीय व्यवस्था लागू भएको छ, यो व्यवस्थाको विरुद्ध अहिले नेपथ्यबाट केही छिनाझप्टीहरू कार्यहरू गरिरहेको कुराहरू म यहाँ यो सम्मानित सभा मार्फत हाम्रा प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सबै साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि अब हामीले सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। हामीले जनताले जति कुराहरू सोचेका छौँ त्यो सबै कार्यहरू हामीले गर्न सकेका छैनौँ, त्यो सत्य हो। तर यति भन्दैमा यो व्यवस्था नै यो कमजोरी हो, यो व्यवस्था नै ठिक छैन, यो व्यवस्थालाई सखा पार्नुपर्छ, यसलाई खत्तम पार्नुपर्छ भनेर जसरी देशमा एउटा आन्दोलनहरू सिर्जना भइरहेका छन्। हिजो एउटा राजालाई खोपामा भीमसेन बनाएर, खोपामा माला लगाएर जम्मै कुराहरू आफूले हाली मुहाली गरेर खान पल्केकाहरूले फेरि पनि जनताको हातमा अधिकार गएको निन्द्रा लागेको छैन, चित्त बुझेको छैन। साथीहरू, म फेरि पनि सम्झाउन चाहन्छु, यो जुन उपलब्धि तपाईँ हामीलाई यो आँपको रुखबाट फट्ट आँखा आँप झरेको जस्तो हाम्रो हातमा आएको होइन। यसको लागि हाम्रो महान वीर शहीदहरूले ठूलो दिलो ज्यान दिनुभएको छ। कति अङ्गभङ्ग भएका छन्, कतिको घरवास भएको छ, कति बेपत्ता भएका छन्। आजसम्म पनि सत्य निरूपण आयोगले कार्य गर्न सकिरहेको अवस्थाहरू छैन। यो कुराहरूलाई मनन गरेर हामीले यो व्यवस्थालाई अझ बलियो बनाउनु पर्छ, हाम्रो स्थानीय तहहरूलाई अझ बलियो बनाउनु पर्छ। स्रोत र साधन पुगेको छैन। प्रदेश सरकारले, संघीय सरकारले त्यो त्यहाँ चाहिँ ढुकुटीमा हाम्रो स्थानीय तहमा पठाउनु भन्दा त्यही खर्च नगरिकन राखिरहेको बजेटहरूलाई अब स्थानीय तहमा पठाउनु पर्छ। स्थानीय तहलाई स्रोत र साधन पुगेको छैन। अब हामीले स्थानीय तहलाई बलियो बनायौं भने हाम्रो यो व्यवस्था टिक्न सक्छ, होइन भने टिक्का टिप्पणीहरू चारैतिरबाट सुरु भएको छ। साथीहरू, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, मैले यो सम्मानित सभामा यो कुरा गर्न मौका आज मिलेको छ, किनभने यदि तपाईँ हाम्रो कारणले, तपाईँ हाम्रो भूमिकाको कारणले केही गरी यो व्यवस्था, केही गरी यो प्रणाली, यो शासकीय प्रणाली गुम्यो भने हामीलाई यो अधिकार प्राप्त गर्नको लागि फेरि ठूलो महामारीको ठूलो आन्दोलन गर्नुपर्नेछ र हामीलाई भविष्यको सन्ततिले हामीलाई सराप्नेछ। त्यसैले म सबै साथीहरूलाई जिम्मेवार हुनको लागि आग्रह गर्न चाहन्छु। हामी अहिले लोभ लालचमा नफसौं, तेरो र मेरो नगरौं, पार्टी यो पार्टी र ऊ पार्टी नगरौं। हामीले राजनीतिक मत भिन्नताको आधारमा, सैद्धान्तिक मत भिन्नताको आधारमा, व्यक्तिगत रिसिभको मत भिन्नताको आधारमा हामीले शासन गर्दा त्यो किसिमको चाहिँ पूर्वाग्रही ढंगले कार्यहरू नगरौं। प्रमुख गीता दाहालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी इस्मान गाउँपालिकाका उपाध्यक्ष मायादेवी नेवानीज्यूलाई अनुरोध गर्दछु। तारकेश्वर गाउँपालिकाका उपाध्यक्ष तारादेवी रिमालज्यूलाई अनुरोध गर्दछु। यसै गरी हाम्रो बीचमा नेपाली कांग्रेसको तर्फबाट सुरेन्द्रराज अधिकारी हामी बीचमा आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरी हाम्रो कार्यक्रम सुरु भइसकेपछि अन्य विभिन्न कार्यालय संघ संस्थाबाट यहाँ पाल्नुभएका सबैलाई पुनः एकमुष्ट आसन ग्रहणको लागि यो चौथो जिल्ला सभाको
सम्पूर्ण सफलताको कामना गर्दछु। आज चौथो जिल्ला सभाको क्रममा हामी आइपुगिरहँदा नुवाकोट जिल्लाका सम्पूर्ण स्थानीय तहहरूले गरेका कामहरू, स्थानीय तहका कामहरूबाट आम नागरिकले महसुस गर्न थालेका परिवर्तन र परिवर्तनका उपलब्धिहरू संस्थागत गर्ने क्षेत्रमा हामीले प्राप्त गरेका र हामीले गर्दै आएका कामहरूको समीक्षा गर्ने यो महत्वपूर्ण थलोमा श्रमिकहरूको संस्थालाई पनि सम्झिएर समय दिनुभएकोमा म आयोजकहरूलाई नेपाल ट्रेड युनियन कांग्रेस नुवाकोटको तर्फबाट र नुवाकोटका सम्पूर्ण श्रमिकहरूको तर्फबाट हार्दिक धन्यवाद समय दिन चाहन्छु। म यहाँहरूको यो महत्वपूर्ण सभामा लामो समय लिन चाहन्न। वास्तवमै ऐन जिल्ला समन्वय समितिका प्रमुखज्यूले जुन प्रस्तुति राख्नु भएको छ ती विषयहरूमा हामी सबैले गम्भीरताका साथ मनन गर्नु जरुरी छ। देशका विभिन्न ठाउँमा व्यवस्था विरोधी प्रदर्शनहरू हुन थालेका छन्। व्यवस्था विरोधी प्रदर्शनहरूमा विभिन्न पक्षको घुसपैठ हुन थालेको छ। हाम्रो संविधानले परिकल्पना गरेको संघीय शासन व्यवस्थाका केही कमी कमजोरीहरू, कार्यान्वयनका सन्दर्भमा देखिएका कमजोरीहरूलाई बाहिर ल्याएर व्यवस्था नै गलत हो भन्ने भान पार्न थालिएको छ। यसतर्फ सम्पूर्ण पक्ष, मुलुकका सम्पूर्ण पक्ष सजग हुनु जरुरी छ। विशेष गरेर नुवाकोटको सन्दर्भमा भन्नुपर्दा अप्ठ्यारो नमानिकन भन्ने हो भने हामी जुन रूपले स्थानीय सरकारको प्रभावकारिता अभिवृद्धि गर्नुपर्ने थियो त्यसमा हामी चुकिरहेको पाउँछौँ। म एउटा संचारकर्मी पनि भएको नाताले हामी बीचमा समन्वयको अभाव छ, हामी बीचमा कानूनी ज्ञानको अभाव छ। कानून कार्यान्वयन र संविधानले दिएका अधिकारहरू प्रयोगको सन्दर्भमा एकरूपता पाउन सकिएको छैन। कुनै एउटा गाउँपालिकाले प्रयोग गर्ने कानून र अर्को गाउँपालिकाले प्रयोग गर्ने कानूनका बीचमा विरोधाभासहरू देखिएका छन्। त्यसका कारण आम नागरिकमा त्यसले एउटा सुखद सञ्चार गर्न सकिरहेको छैन। तथापि नुवाकोटका स्थानीय तहहरूमा जुन रूपले नागरिकका पक्षमा, आर्थिक समृद्धिका पक्षमा, आर्थिक पाटोलाई मजबुत बनाउने पक्षमा स्थानीय तहहरूले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आएका छन्। अन्य जिल्लाका स्थानीय तहहरूभन्दा हामी पछाडि छौं भन्ने पनि होइन। मेरो भनाइ मात्र कहाँनिर हो भने हामी बीचमा समन्वयको अभाव छ। हामी बीचमा हामी नै सबै थोक हौं भन्ने एउटा प्रवृत्ति पनि देखिएको छ। म कम्तीमा अबका दिनमा हामी बीचमा त्यो प्रवृत्ति अन्त्य हुनेछ। आम नागरिकले स्थानीय सरकारबाट, आफ्नै गाउँमा स्थानीय सरकार आएको र स्थानीय सरकारले उपलब्ध गराउने सेवा सुविधाहरूबाट 62-63 को जनआन्दोलनमा जुन परिकल्पनाका साथ नागरिकले सहभागिता जनाएका थिए त्यो सार्थक हुँदै जानेछ भन्ने नागरिकमा विश्वास जागृत हुनेछ। र अन्तिममा मैले एउटा विषय राख्न चाहे। म एउटा श्रमिकको प्रतिनिधि भएर यहाँ आएको छु। नुवाकोट जिल्लामा श्रमको क्षेत्रमा स्थानीय तहहरूले खासै आफूलाई चासो देखाइरहेको हामी पाउँदैनौँ। धेरै ठाउँमा बाल श्रम देखिएका छन्। बाल श्रम उन्मूलन गर्ने क्षेत्रमा स्थानीय तहहरूको खासै चासो देखिएको छैन र संविधानले अपराधको रूपमा मानेको बाल श्रम उन्मूलनका क्षेत्रमा पनि यहाँहरूको ध्यान जानेछ। र यो जिल्ला सभाले नुवाकोट जिल्लाको समग्र विकासका लागि, नुवाकोट जिल्लालाई समृद्ध बनाउनका लागि र राज्यले परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपालको नारालाई सार्थक बनाउनका लागि एउटा महत्वपूर्ण निर्णय गर्नेछ। र यहाँहरूको निर्णय कार्यान्वयनको तहमा प्रभावकारी हुनेछ र हामी सबै नुवाकोटवासीले गर्व गर्न लायक स्थानीय तहहरू बन्नेछ। यो जिल्ला सभा त्यसतर्फ परिलक्षित हुनेछ भन्ने भनाइ राख्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल। धन्यवाद शिव देवकोटाजीलाई। हाम्रो कार्यक्रम दिनभरिकै छ। हामी समय आफ्नो शुभकामना दिनुहुने व्यक्तित्वहरूले अन्य धेरै कार्यक्रम भएको हुनाले र यो समयलाई समेत ध्यानमा राखेर राखिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले हामीले अगाडि शुभकामनाको लागि अनुरोध गरेका व्यक्तित्वहरूको अत्यन्त हतारो भएको, अन्यत्र जानुपर्ने भन्ने कुराहरू आएको हुनाले केही राखेर जाउँ भन्ने कुरालाई ध्यानमा राखेर हामीले निमन्त्रण गरेका हौं। उहाँहरूले कुरा राख्नुहुने भएको हो। त्यसै नभए हामी अलि पछिसम्मै शुभकामनाको कार्यक्रम रहन्छ, पछि पनि हामी त्यसमा चाहिँ जोडिन्छौं। अहिले हाम्रो आज यस कार्यक्रममा पाल्नुभएका कार्यक्रमका विशेष अतिथि माननीय नारायण प्रसाद खतिवड़ाज्यू आफ्नो बढी नै व्यस्तताले गर्दा आफ्ना केही भनाइ राखेर जान चाहनु भएकोले उहाँलाई सभापति, अध्यक्ष तथा
समन्वय समिति नुवाकोटका अध्यक्षज्यू, प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री हितबहादुर तामाङज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, यो जिल्ला सभाका सदस्य, 12वटै स्थानीय तहका प्रमुखहरू, उपप्रमुखहरू, प्रमुख जिल्ला अधिकारी लगायत सबै राजसेवक कर्मचारी मित्रहरू, प्रहरी प्रमुख लगायत सबै सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू, यो जिल्ला सभा आयोजना गरिरहनु हुने जिल्ला समन्वय समितिका सबै पदाधिकारी तथा सदस्य साथीहरू, म यो जिल्ला सभाको बैठकमा तपाईहरूलाई दलका प्रतिनिधि, नेकपाका प्रतिनिधि, नेपाली कांग्रेस र राप्रपाका प्रतिनिधिज्यूहरू, यति बेला म तपाईहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। यति बेला संघीय गणतन्त्र प्राप्तिपछिको चौथो जिल्ला सभा, ऐतिहासिक नुवाकोट जनजंगल र जनाधार, कृषि पर्यटन पूर्वाधार सहितको विकास भन्ने मूल नारा यो का साथ यो सुरु भएको नुवाकोटको यो चौथो जिल्ला सभाले कम्तीमा पनि नुवाकोटको सबै क्षेत्रको विकासलाई समेट्न सकोस्, मैले यही शुभकामना भने। हामी अहिले भर्खरै जिल्ला समन्वय समितिका प्रमुखले आफ्नो नीति कार्यक्रम वर्षभरिमा हामी के गर्छौं, समन्वय मार्फत के गर्छौं आफूले राखिसक्नु भएको छ र हामीले विगत आर्थिक वर्षमा हामीले के काम गर्यौं भन्ने पनि हामी आज समीक्षा गर्छौं। हामीले पहिला पनि यसरी यो समीक्षाको कार्यक्रमहरूलाई हामीले गर्थ्यौं। वर्षभरिमा उपलब्धि के रह्यो, कुन क्षेत्रको उपलब्धि के रह्यो र कमी कमजोरी के रह्यो, कमी कमजोरीलाई अब हामीले कसरी अगाडि बढाएर जानुपर्छ र यो जिल्लाको विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबले पनि हामीले यसको समीक्षा गर्नेछौं। 12वटै स्थानीय सरकारका प्रमुखहरू, उपप्रमुखहरू र त्यसका सचिवहरू, कार्यकारी अधिकृतहरू यहाँ हुनुहुन्छ। उहाँहरूले आफू भित्र रहेका उपलब्धिहरू के हुन्, महत्त्वपूर्ण काम हामीले एक वर्षभित्रमा के गर्यौं, गर्नुपर्ने काम हामीले के गर्न सकेनौं र हामीले केही कुराहरू कमी कमजोरी पनि गर्यौं कि भन्ने बारेमा पनि आज हामीले समीक्षा गर्छौं। एक अर्कासँग सुनेर पनि सिक्छौं। हामी दुप्चेश्वरले गरेको कामबाट मेगाङले सिक्छ अनि किस्पाङले गरेको कामबाट बेलकोटगढीले सिक्छ। यी विविध पाटाहरू हाम्रो यो समीक्षाबाट हामीले जानकारी लिनेछौं। त्यसैगरी तीनै तहका सरकारका प्रतिनिधिहरू, थाई सरकारका प्रतिनिधि कर्मचारी साथीहरूले आफ्नो जिम्मेवारी पाएर यहाँ आउनुभएको छ। विशेषज्ञता हासिल गरेर तपाईहरू जो यहाँ आउनुभएको छ नुवाकोटको सहयोगको लागि, नुवाकोटको विकास गर्नको लागि, प्राविधिक हिसाबले, प्रशासनिक हिसाबले नुवाकोटलाई कसरी चुस्त दुरुस्त राख्न सकिन्छ अनि प्राविधिक हिसाबले नुवाकोटको पूर्वाधारको क्षेत्रमा हामी के गर्न सक्छौं, कसरी नुवाकोटलाई समुन्नत बनाउन सक्छौं, यहाँ के कमी कमजोरी छ। अहिलेसम्म पञ्चायतले विकास गर्यो, हामीले भोग्यौं। त्योभन्दा अगाडि पनि विकास भएको छ, हामीले इतिहासमा पढेका छौं। अनि पञ्चायत पछिको हामीले यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा पनि हामीले नुवाकोटमा असाध्यै धेरै विकास गर्छौं भनेर हामी लागि पर्यौं। त्यसले पनि हामीलाई हाम्रो आवश्यकता पूर्ति भएको छैन। अहिले संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था बदलिएको छ, संघीय लोकतान्त्रिक गणतन्त्र आएको छ। हामीले 3 तहको संघको परिकल्पना गरेको छौं, संविधानले त्यसको व्यवस्था गरेको छ। जनतालाई एकात्मक शासन प्रणालीले विकास पुर्याउन सकेन, घर घरमा विकास पुर्याउन सकेन। सिंहदरबारले दिने सेवा अब हामी ओडा तहमा पुर्याउँछौं, गाउँ तहमा पुर्याउँछौं भनेर हामीले यो व्यवस्था परिवर्तन गरेर आइसकेपछि पनि अब जनताको बीचमा असन्तोष किन? हामी कतै कमी कमजोरी गरिरहेका छौं कि कानूनी त्रुटि छ कि हाम्रो संविधानमै हामीले केही व्यवस्थापन गर्नुपर्ने हो कि संविधानले निर्दिष्ट गरेका कानूनहरू निर्माणमा हामीले कतै कमी गर्यौं कि कतै बढी गर्यौं कि त्यसको पनि हामीले समीक्षा गरिरहेका छौं। पटक पटक हामीले समीक्षा गरिरहेका छौं र अब यो लोकतान्त्रिक गणतन्त्र व्यवस्थाका हिसाबले जनताका छोराछोरी सर्वोच्च पदमा गएर शासन सत्ता सञ्चालन गर्ने अनि
संघीय लोकतान्त्रिक गणतन्त्रमा विशेषज्ञको रूपमा चाहिँ नेपालको लोकसेवा आयोगले छानेका विशेषज्ञहरू, अति उत्तम नागरिकहरू मध्येबाट छानेका विशेषज्ञहरूलाई हामीले विषयगत कार्यालयका प्रमुखहरू बनाएका छौं, जिम्मेवार बनाएका छौं। त्यो भित्र कमी कमजोरी नहुने, बल्ल बल्ल मरिहत्ते गरेर आएका बजेटहरू त्यो भित्र खर्च नहुने, अनि हामीले वार्षिक प्रगति समीक्षा गरिरहँदाखेरि 20% खर्च भएको हामीले सुन्नुपर्ने, सुनाउनु पर्ने, अनि त्यो भित्र पनि राम्रो खालको प्रगति नभएको हामीले सुनिरहनु पर्ने, यो खालको समस्या अब नुवाकोटमा रहने छैन। मैले यहाँका सरकार प्रमुख, उपप्रमुख लगायत सबै नेपाल सरकारका कर्मचारी साथीहरूसँग मैले के अनुरोध गरेँ भने हामीले आफ्नो जिम्मेवारी पूरा गर्यौं भने कसैले कसैको आलोचना गर्नु पर्दैन, कोहीसँग रिसाउनु पर्दैन। हामीलाई संविधानले, ऐनले, कानूनले, नियमावलीले हाम्रा अधिकारको व्यवस्थापन गरेको छ, हाम्रो अधिकारको किटान गरेको छ, अनि त्यो अनुसारको बजेट व्यवस्थापन गरेर नेपाल सरकारले तपाईहरुलाई खर्च गर्नको लागि बजेट पठाइदिएको छ। हिजो एकात्मक शासन प्रणाली हुँदा एउटा रातो किताबमा बजेट आउँथ्यो, अहिले हामी 761 वटा सरकार छ यो मुलुकमा। 761 वटा सरकारले यो मुलुकको विकास गर्नको लागि आफ्नो बजेट व्यवस्थापन गरेको छ। आफ्नो सभाबाट नीति र कार्यक्रम पास गरेर अगाडि बढिरहेको सन्दर्भमा नागरिकहरूको बीचमा असन्तुष्टि आउन नदिनको लागि हामीले विगतमा के गर्यौं त्यसबाट समीक्षा गरौं, त्यसबाट पाठ सिकौं र भविष्यमा हामी कसरी अगाडि बढ्न सक्छौं, हामी एउटा जनप्रतिनिधिहरू हामी कसरी साझा भएर अगाडि बढ्न सक्छौं, साँच्चै जनताको नेता भएर हामी कसरी अगाडि बढ्न सक्छौं, सबैको मन छुने गरी हामीले कसरी सेवा दिन सक्छौं। त्यसैगरी राष्ट्रिय कर्मचारी साथीहरूलाई पनि तपाईहरु विधिभित्र रहेर, हिजो बलियाले धेरै ठाउँमा हैकम जमाए, बलियाले धेरै ठाउँमा शासन चलाए, बलियाले धेरै ठाउँमा फाइदा लिए। अब विधिले शासन गर्ने पद्धतिको विकास भएको छ, विधिले शासन गर्ने पद्धति आएको छ, विधिले शासन गर्न भनेर लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यसले गर्दा पनि हामी विधि अन्तर्गत अगाडि बढेर गयौं भने पक्कै पनि जनताले यो व्यवस्थाको विरुद्ध उठ्नुपर्ने, यो व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्ने परिस्थितिको अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यूले नीति कार्यक्रमको सन्दर्भमा पनि धेरै कुरा बताइसक्नु भएको छ। संवैधानिक हिसाबले संघीय, प्रदेश, जिल्ला समन्वय समिति र स्थानीय सरकारको परिकल्पना गरेको छ। सबैलाई आफ्नो कामको अधिकार दिएको छ। बीचमा सिंगो जिल्लाभित्रको समन्वय गर्ने, सिंगो जिल्लाभित्र के भइरहेको छ, विकासको सन्दर्भमा कमी कमजोरी भइरहेको छ, कसले अनुगमन गर्ने, कसले त्यसको निर्देशन गर्ने र कसले सबैलाई एकै ठाउँमा जुटाएर एक अर्कामा अनुभव साटासाट गर्ने भन्ने हाम्रो समस्याको हल चाहिँ जिल्ला समन्वय समितिले गर्ने भएको हुनाले आज यो चौथो जिल्ला परिषदमा मैले असाध्य गम्भीरताका साथ समीक्षा गर्नको लागि मैले स्थानीय सरकारका प्रमुखहरू, उपप्रमुखहरू, कार्यकारी अधिकृतहरू अनि राष्ट्रिय कर्मचारी साथीहरूलाई पनि यो जिल्लाभित्र हुने विकास निर्माणका कामहरूमा तपाईहरुको विगतको प्रगति कति भयो अनि प्रगति अनुसारको चाहिँ भौतिक तहमा काम भएको छ कि छैन त्यतातिर लाग्नको लागि पनि मैले अनुरोध गर्छु। हामीले विभिन्न ठाउँमा गुनासोहरू सुन्ने गर्छौं। स्थानीय सरकारको बारेमा नि जनताको गुनासो केही ठाउँमा रहेका छन् र विकाससँग सम्बन्धित कार्यालयहरूले गरेका विकास निर्माणसँग सम्बन्धित कामहरूका बारेमा पनि गुनासाहरू जनताको घर दैलोमा जाँदा ती गुनासाहरू आउने गरेका छन्। ती गुनासाहरूलाई अबका दिनहरूमा आउन नदिनको लागि हामी लागौं। जनताले हामीलाई 5 वर्षको लागि विश्वास गरेर हामीलाई मताधिकार दिएका छन्। ती जनतालाई धोका नदिने गरी, ती जनताको विश्वास नगुम्ने गरी हामी संघ, प्रदेश र स्थानीय तहले काम गरेर अगाडि जानुपर्छ र हाम्रा थाई सरकारका प्रतिनिधिहरू, हाम्रा सरकारका प्रतिनिधिले पनि राष्ट्रिय कर्मचारी साथीहरूलाई के अनुरूप अगाडि बढ्नको लागि मैले अनुरोध गरे। अहिले जुन खालको आई पूर्ववक्ता साथीले भने जस्तै मुलुकबाट अन्त्य भइसकेको राजतन्त्रको स्थापनाको लागि अरू विभिन्न बहानामा केही छिटपुट घटनाहरू देखिएका छन्। केही ठाउँमा जनप्रदर्शनहरू पनि भइरहेका कुराहरू सुनियोजित ढंगले
कसरी यो व्यवस्थालाई बदनाम गर्न सकिन्छ, यो व्यवस्था सञ्चालन गर्ने पात्रहरूलाई कसरी बदनाम गर्न सकिन्छ भनेर पनि हाम्रा केही शक्तिहरू लागिरहेको अवस्थामा यो संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नु भनेको त्यो दिउँसै अँध्यारो भयो भन्नु जस्तै हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा अहिले तत्कालै नागरिकहरू जसले हामीबाट सेवा पाइरहेका छन्, सरकारबाट सेवा पाइरहेका छन्, आम नागरिकहरूले सेवाको असन्तुष्टिले अनि उहाँहरूले पाउनुपर्ने सुविधाका कारणले अनि कुशासनको कारणले यो प्रदर्शन भएको हो भन्ने मलाई लाग्दैन। यहाँ चाहिँ यो व्यवस्थाको विरोध गर्नेहरू यो व्यवस्थालाई कसरी बदनाम गर्न सकिन्छ, अहिलेका पात्रहरूलाई कसरी बदनाम गर्न सकिन्छ, अनि तैपनि मरेर गइसकेको, सडेर मक्किएर गइसकेको राजतन्त्रको नाममा केही हुने खाने मान्छेहरू हिजो जसले लुटेर खाएको थियो ती मान्छेहरूले स्वार्थ पूर्ति गर्न सकिन्छ वा हिजोको गुण तिर्न सकिन्छ कि भन्ने हिसाबले प्रयोगको रूपमा सडकमा आएका हुन् र यिनको धेरै दिनसम्म यो प्रदर्शन अगाडि बढेर जानेवाला पनि छैन र आम नागरिकले यस्ता खालका शक्तिलाई सहयोग पनि गर्दैनन्। हामी पञ्चायत विरोधी आन्दोलनमा लाग्यौं अनि गणतन्त्र स्थापनादेखि राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने आन्दोलनमा हाम्रा थुप्रै नेपाली वीर सपुतहरूले आफ्नो ज्यान आहुति गरिसक्नु भएको छ। हामी पनि त्यो आन्दोलनका लागेका पात्रहरू अहिले यी छौं। त्यसकारणले असाध्यै ठूलो दुःखले आर्जेको यो राजनैतिक स्वतन्त्रता अनि संघीय गणतन्त्र त्यत्तिकै नेपाली जनताले जान दिनेवाला छैनन्। कसैले पनि यो कल्पना नगरे हुन्छ। आज म नुवाकोटको 4थो जिल्ला सभाको यो मञ्चबाट त्यस्ता तत्त्वहरूसँग म चुनौती पनि दिन चाहन्छु। परिकल्पनासम्म पनि गर्न नसक्ने कुरो, नगर्दा हुने कुरामा जसले परिकल्पना गरिरहेको छ, केही विदेशीहरूले केही लगानी गरिरहेका होलान्, सडी गलिएर गइसकेको पुरानो राजतन्त्रले केही लगानी गरिरहेको होला, केही अवशेषहरू बिउताउन सकिन्छ कि भनेर लगानी गरिरहेको होला, त्यो लगानी चाहिँ व्यर्थमा जान्छ भन्ने कुरा म तपाईहरुको बीचमा राख्दै म यति मात्रै भन्छु। तपाईहरुको बीचमा लामो समय पनि लिन्न। हामीले नुवाकोटे जनता हिजो एकात्मक शासन प्रणालीमा 61 वटा गाउँपालिका र नगरपालिका एउटा नगरपालिका रहेको नुवाकोट अहिले हामीले 12 वटा स्थानीय तहमा विभाजित गरेका छौं, 88 वटा वडामा विभाजित गरेका छौं। यहाँको पूर्वाधारको विकासको जिम्मेवारी नेपालको संविधानले स्थानीय सरकारलाई दिएको छ। प्राविधिक हिसाबले राष्ट्र सेवक कर्मचारीहरूलाई समन्वय गर्नको लागि दिएको छ। आर्थिक हिसाबले खर्च गर्नको लागि राष्ट्र सेवक कर्मचारीलाई जिम्मा दिएको छ। नीतिगत निर्णय गर्ने जिम्मा हामी जनप्रतिनिधिलाई दिएको छ। त्यसले गर्दा हाम्रो दुईटा पक्ष बीचमा समन्वय हुनु असाध्यै जरुरी छ। नयाँ व्यवस्थाको बीचमा कतिपय ऐन कानूनहरू निर्माण नभएको अवस्थामा, नीति नियमहरू नबनिरहेको अवस्थामा हामी केही वर्ष अल्मल्यौं। अब हाम्रो अवधि पनि धेरै बाँकी छैन। मैले स्थानीय सरकारका साथीहरूसँग आग्रह गरेँ, यो अनुभवका हिसाबले पनि तपाईहरु परिपक्व भइसक्नु भएको छ, नियम कानूनका हिसाबले तपाईहरुले धेरै निर्माण गरिसक्नु भएको छ, संघ र प्रदेशको सरकारले पनि थुप्रै ऐन कानूनहरूको निर्माण गरिसकेको छ। यो बाँकी अवधिमा हामीले यो जनताले आशा गरेका चीजहरू हामीले पस्कनुपर्छ, हामीले जनताले आशा गरेका चीजहरू दिनुपर्छ र सबैको सहयोग स्थानीय सरकारलाई र प्रदेश सरकार र संघीय सरकारलाई हुनुपर्छ। मैले सबैसँग अनुरोध गरेँ, हामीले लाज नमानिकन हाम्रो कामको समीक्षा गर्नुपर्छ। हामीले गल्ती कमजोरी गर्यौं भने ती कुराहरूलाई ढाक्ने लुकाउने भन्दा पनि मेरो कमजोरी यो हो, अब म यसबाट सिकेर अगाडि बढ्छु भन्ने कुराहरू राखेर अगाडि जानुपर्छ। मैले तपाईहरुसँग आग्रह गरेँ, कतिपय स्थानीय तहमा प्राविधिकहरूको अभाव, जनशक्तिको अभाव पनि छ अनि त्यो प्राविधिकहरूको बीचमा ज्ञानको पनि अभाव देखेको छु। मैले ज्ञानको पनि अभाव छ। जिल्लाभरिमा गर्ने कामहरूमा एकरूपता छैन। जिल्लाको 88 वडाहरूमा गरिने विकास निर्माणमा त्यो लागत एस्टिमेट गर्ने, मूल्याङ्कन गर्ने, त्यसको फरफारक गर्ने, त्यसको भुक्तानी दिने कुराहरूमा एकरूपता नआएको कुरा पनि सत्य हो। मैले अलि अगाडि भवनको हिसाबसँग, सडकको हिसाबसँग कम्तीमा पनि जिल्लाभरिका प्राविधिकहरूलाई एक दिन, दुई तीन छाकको भात खाने व्यवस्था गरौं। तपाईहरु तालिम दिनुहोस्। कम्तीमा पनि जिल्लाको प्राविधिकहरूको बीचमा चाहिँ कसरी
एकरूपता ल्याउन सकिन्छ, मूल्याङ्कनमा एकरूपता ल्याउने कसरी, इस्टिमेटमा एकरूपता ल्याउने कसरी, यी सबै खर्च गर्ने कुरामा कम्तीमा पनि एकरूपता ल्याएर प्राविधिकहरूको बीचमा अलिकति ज्ञान दिउँ भन्ने हिसाबले पनि प्रस्ताव गरेका थिए। उहाँहरूले पनि हामी सहयोग गर्छौँ भनेर भन्नुभएको थियो। म जिल्ला समन्वय समितिलाई आलोचना मात्रै गरेर हामी अगाडि बढ्न सक्दैनौँ। हामीले काम गर्ने खालको ज्ञान र सिप पनि दिनु पर्यो। एकजना कोर्रा ठिठो क्याम्पस पढ्दा पढ्दै गाउँपालिकाको इन्जिनियर भएर आएको छ, तिनले त्यो सिङ्गो गाउँपालिका भित्रको प्राविधिक हिसाबले व्यवस्थापन गर्न सकेन। यो व्यवहारिक कठिनाइ हो, मैले देखेको व्यवहारिक कठिनाइ हो। त्यसले गर्दा पनि हाम्रो विकास निर्माणमा तलमाथि परेको छ, फरक परेको छ। हुनुपर्ने जति काम भएको छैन, निस्किनु पर्ने जति मूल्याङ्कन निस्किएको छैन, अनि कहीँ निस्किनु पर्ने भन्दा बढी निस्किने, कहीँ हुनुपर्ने भन्दा घटी निस्किने, काम क्वालिटीको नहुने, यो खालको समस्या छ। प्राविधिक पक्षको पाटोमा स्थानीय सरकारका प्रमुखहरूको अनुभव के छ त्यो तपाईहरूले राख्नुहोला। अनि प्राविधिक साथीहरूलाई फेरि मैले होच्याको अपहेलना गरेको होइन, कतिपय ज्ञानको कमीले पनि ती कुराहरू भइरहेको मैले महसुस गरेको छु। त्यसले गर्दा समन्वय समितिले यस्ता कुराहरूमा समन्वय गरेर जाओस् र हाम्रा यहाँका सिनियर इन्जिनियर साहबहरू जो हुनुहुन्छ उहाँहरूले समन्वय गरेर कम्तीमा पनि उहाँहरूलाई तालिम दिने व्यवस्था होस्। मैले भने विगतको समीक्षा गरौँ, त्यसबाट हामी सिकौँ र भावी योजना राम्रो बनाऊ। हाम्रो कार्यकालभरिमा अब यो बाँकी अवधिमा हामीले कसरी राम्रो काम गरेर जान सक्छौँ, कसरी पारदर्शी काम गर्न सक्छौँ, कसरी हामी साझा जनप्रतिनिधिहरूसँग, हिजो हामीले जुनसुकै निर्वाचन चिन्ह लिएर हामीले चुनाव जितेको भए पनि निर्वाचित भइसकेपछि हामी सबैको साझा प्रतिनिधि भएको हुनाले हामी कसरी साझा नेता बन्न सक्छौँ, सरकार बन्न सक्छौँ, हामी त्यहाँको प्रतिनिधित्व कसरी गर्न सक्छौँ, यतातिर ध्यान दिनको लागि मैले अनुरोध गर्दै अरू मैले धेरै उठेका विषयहरूतिर जानुभन्दा पनि, अरू राजनीतिक विषयमा जानुभन्दा पनि हामीले यो जिल्लाको विकास गर्नको लागि कसरी प्राविधिक पाटो, प्रशासनिक पाटो, कानुनी पाटोको व्यवस्थापन कसरी गर्ने, बरु 2 दिन 3 दिन जमेर यसै गरी हलमा बसेर छलफल गरौँ, एउटा विधि बनाऊ र के विधिबाट हामी अगाडि बढ्न सक्छौँ त्यतातिर लागौँ भनेर मैले अनुरोध गर्दै दलका साथीहरूसँग पनि अनुरोध गरेँ, राष्ट्र सेवक कर्मचारीसँग अनुरोध गरेँ, स्थानीय सरकार र प्रदेशका सबै जनप्रतिनिधि, सङ्घका जनप्रतिनिधिसँग अनुरोध गर्दै स्रोतहरू सङ्घको समानीकरण सशर्त समपूरक र राजस्वको बाँडफाँडबाट प्राप्त भएको थियो भने प्रदेशको समानीकरण समपूरक विशेष अनुदान राजस्वको यो बाँडफाँड वनको रोयल्टीबाट प्राप्त र आन्तरिक स्रोतमा जीसस सहितको आन्तरिक स्रोत सदस्य जो हिरानाथ खतिवडा, बद्री मैनालीज्यू, नगरपालिकाका प्रमुख उपप्रमुख, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र जिल्ला समन्वय समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू र सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन। म सबैभन्दा पहिला ऐतिहासिक नुवाकोट जन जंगल जलाधार कृषि पर्यटन पूर्वाधार विकास समृद्धिको आधार भन्ने नारा साथ आयोजित यस जिल्ला सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र साथै सबै गाउँपालिका र नगरपालिकाले तयार पार्नु भएको समीक्षा, त्यसमा एकले अर्काबाट कसरी काम भएको सिक्ने, समीक्षा गर्ने र सुझाव दिने काममा पनि परिषदका सदस्यहरू र सहभागी साथीहरूले लाग्नुहुनेछ। त्यसको निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अहिले कोभिडबाट ग्रसित छौँ। हाम्रो देश मात्र होइन, सिङ्गो विश्व यसबाट आक्रान्त छ र बिस्तारै हामी यसलाई जित्दै सफलतातर्फ पनि गइरहेका छौँ। हामी हाम्रै देशको सन्दर्भमा भन्ने हो भने करिब 1 लाख जति संक्रमित हुँदाखेरि हामीसँग 45,000 चाहिँ पोजिटिभ थिए, 45,000 चाहिँ घनिष्ठ संक्रमित थिए। अहिले हामी झन्डै 2.5 लाखमा पुगेका छौँ संक्रमण संख्या, तर उसमा क्वारेन्टाइनमा उसमा रहेकाहरू 14,000मा झरेका छौँ। हामीले हेर्दा
95% भन्दा धेरै संक्रमितहरू यसबाट आफ्नो काममा फर्किसक्नु भएको छ। यो हाम्रो लागि खुसीकै कुरो हो। र सँगसँगै अहिले यस सम्बन्धी भ्याक्सिन पनि 4वटा देशले 4 प्रकारका भ्याक्सिनहरू उत्पादन गरिरहेका छन् र ब्रिटेनले यसलाई प्रयोगमा पनि ल्याइसकेको छ। हाम्रो स्वास्थ्य मन्त्रालयले पनि भ्याक्सिन प्रयोगमा आउने बित्तिकै हामीले खरिद गर्न सक्ने गरी प्रोटोकल साइन गरिसकेको छ र करिब पहिलो पटकमा 20% जनतालाई भ्याक्सिन लगाउन पुग्ने गरी खरिद गर्ने क्रममा सरकार अगाडि बढेको छ। तर कहिलेकाहीँ मलाई यस्तो लाग्छ जब सरकारले 20% जनतालाई पुग्ने भ्याक्सिन खरिद गरेर लिएर आउने र प्रोटोकल सिग्नेचर भइसक्यो, हस्ताक्षर भइसक्यो कुरा अगाडि सार्यो अनि केही बुद्धिजीवीहरू निस्कनु भएछ। छिटो गर्नु पर्यो, ल्याउनु पर्यो भनेर अनि सामाजिक सञ्जालमा राख्ने, यस्तो गरेर निकाल्यो भन्ने स्थिति छ। तर हामी त्यसलाई गरेको कामलाई देख्ने अवस्था पनि रहेको छैन। हामीले ती खालका कुराहरूलाई ख्याल पुर्याउनुपर्छ भन्ने लाग्छ। म एउटा घटना सम्झन्छु। जतिखेर स्वास्थ्य मन्त्रीज्यूले विदेशबाट फर्कने साथीहरूलाई 14 दिनको होम क्वारेन्टाइनमा बस्ने अनि बाहिर निस्कने भनेर भएको थियो, सामाजिक सञ्जालमा यस्तो छ्यापछ्याप्ती भयो। स्वास्थ्य मन्त्री त राजीनामा दिए, घरमा बस्ने भने सरकारको के काम। अहिले हामी त कोरोना संक्रमित पनि होम क्वारेन्टाइन बसिरहेका छौँ। त्यसैले कतिपय कुराहरू हामीले नबुझ्ने क्रममा पनि यस्ता खालका कुराहरू आइरहेका छन् र यसलाई हामीले सहजताका साथ लिनुपर्छ र जुन ढङ्गले अहिले हामीले त्यसको निम्ति साँच्चै नेपाल सरकारले जुन गतिमा कोरोनासँग लड्ने काम गर्यो त्यसको निम्ति धन्यवादको पात्र पनि छ भन्ने म चाहन्छु। हामी स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू छौँ। कहिलेकाहीँ यस्तो छ अध्यक्ष, हामीले हेर्दाखेरि चाहे त्यो सङ्घको बजेट भनौँ चाहे त्यो प्रदेशको बजेट भनौँ, त्यो सङ्घ र प्रदेश पनि छुट्टै त छैन। त्यो स्थानीय तहमै खर्च हुने हो, यहीँको हाम्रो भूभागमा खर्च हुने हो र स्थानीय तहको पनि यही भूभागमा खर्च हुने हो। प्रदेशले बनाएको 119वटा पालिकाको भूभागमा खर्च होला, सङ्घको बजेट 753वटा पालिकाका भूभागमा खर्च होला र हामीले बनाएको एउटा पालिकाले बनाएको आफ्नो पालिकाभित्र खर्च होला। र हामीले गरेका र हामीले देखेका कामहरूको हामी त्यसलाई जिम्मेवारी लिन चाहिरहेका छैनौँ। 3 वर्ष अगाडि निर्वाचन हुनुभन्दा अगाडिको अवस्था, विकास निर्माण र अन्य कुराको अवस्था के थियो र अहिले जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि देशले विकास निर्माण फर्को मारेको कुरा के हो हामीले एकपल्ट हेऱ्यौँ भने अहिले भर्खर दुप्चेश्वरको मैले हेरेँ 300 किलोमिटर त सडक बनेको उहाँ प्रस्तुत गर्नुभयो एउटा पालिकाभित्र। यसलाई हामीले कसरी हेर्ने? सरकार केही गर्नुहोस् भनेर हेर्ने हो र? सरकार भनेको स्थानीय तहमा स्थानीय सरकार, प्रदेश र सङ्घ, हामी नै सरकार हो। एउटा पालिकाभित्र 300 किलोमिटर सडक बनिरहेको छ। हामीले शिक्षा स्वास्थ्यमा त्यही खालको कामहरू भइरहेको छ र गरिरहनु भएको छ दुप्चेश्वरले। तर हामीले त्यसलाई चाहिँ हामीले गर्यौँ भनेर लिन सकिरहेका छैनौँ। यसतिर सबै साथीहरू ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। म अहिले धेरै कुरा राख्न चाहदिनँ। अहिले हामी नुवाकोटमा प्रदेश सरकारको मात्रै बाटो, पुल, त्यसपछि पर्यटकीय क्षेत्र, खेल मैदानलाई हेऱ्यौँ भने 23वटा बहुवर्षीय कार्यक्रम प्रदेश सरकारको मात्रै छ नुवाकोट जिल्लामा। सङ्घीय सरकारको पनि छ। हामी यतिका धेरै कार्यक्रमहरू लिएर आइरहेका छौँ। 2वटा त रङ्गशाला नै नुवाकोटमा बन्दैछ, विदुरमा र शिवपुरीमा। हिल स्टेसन बनिरहेका छन्, खानेपानीका आयोजना सञ्चालन भइरहेका छन्। ककरीबाट बेतलावतीसम्मको पैदल मार्गको काम रानीपौवादेखि सुरुवात भइसकेको छ। यी हामी धेरै कुराहरू वास्तवमा यसलाई अपन त लिनु मात्र बाँकी छ र कामहरू भइरहेका छन् र हामी बिस्तारै पर्यटकीय क्षेत्रमा, खेलका क्षेत्रमा र अन्य क्षेत्रमा पनि फड्को मार्दैछौँ। नुवाकोट त्यहाँ पुग्छ मलाई लागिरहेको छ। तपाईँहरूले समाचार सुन्नुभयो, सङ्घीय सरकारले देशभरिका 12 स्थानलाई औद्योगिक ग्राम घोषणा गर्यो। त्यसमध्ये एउटा नुवाकोटमै छ, बिजुरको शुभघाट। यो पनि हाम्रो निम्ति गर्वकै विषय हो।
संघीय सरकारको प्रदेश सरकारले 119 वटा पालिका मध्ये 10 वटा पालिकालाई कृषि आधुनिकीकरणको निम्ति घोषणा गरेको छ, तयारी गरेको छ। त्यो मध्ये एउटा नुवाकोटकै छ बेलकोटगढी नगरपालिका। यो पनि हामीले साँच्चै खुसी व्यक्त गर्नुपर्ने कुराहरू हुन्। अहिले तपाईहरु देख्नुभयो एक विद्यालय एक नर्स गाउँमा जाँदा सबैभन्दा प्रभावकारी त्यही भइरहेको छ। उनले विद्यालय नर्सले विद्यालय मात्र काम गरेको छैन, गाउँमा एउटा सामान्य चिकित्सकले गर्न पर्ने सेवा पनि पुर्याइरहेको छ र खुसी व्यक्त भइरहेका छन्। मैले थोरै उदाहरण मात्र लिएको हो। सँगै सायद अर्को महिना यो पुस लाग्ने बित्तिकैबाट प्रदेश स्तरीय आयुर्वेदिक अस्पताल तथा अनुसन्धानको चाहिँ काम सुरुवात हुन्छ। अहिले आयुर्वेद डाक्टर साहबले भन्नुहुन्छ सुरुमा हामी एकजना डाक्टर एकजना कविराज पठाउँछौँ अनि केही सहयोगीहरू पठाउँछौँ, त्यहाँ चाहिँ सुरुवात गर्नु पर्यो भनेर बेलकोटगढीले ठाउँ पनि उपलब्ध गराइसकेको छ र त्यसको तयारी भइरहेको छ। त्यो प्रदेश स्तरीय हो, त्यो पनि हामीले गर्व गर्ने विषयहरू हुन्। मैले साधारण केही उदाहरण मात्र लिएको हुँ र यसमा हामी सबै साथीभाइहरूले त्यही ढङ्गले लाग्नु जरुरी छ। करस्पोन्डका कुराहरू उठेका छन्, बिल्कुलै भएको छैन, त्यो बन्दै भयो। त्यो त सायद करप्सन अन्तै भयो भने अत्यन्त विकसित देशहरूले पनि घोषणा गर्न सकिरहेका छैनन्, हामी झन् सक्दैनौँ। यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने हो। दुःख लाग्छ कहिले काहीँ प्राविधिक साथीहरू रङ्गी हात पक्रिनुभयो भन्ने सुन्दाखेरि। त्यो खालको कुरामा हामीले अत्यन्त ख्याल पुर्याउनु जरुरी छ। हामीले हाम्रो लागि जीवन पालन गर्नु पुग्ने खालको तलब भत्ताको व्यवस्था गर भन्नुपर्छ र यी खालका कुरा रोक्नुपर्छ र हामी लागौँ। हामी सबैको सामूहिक प्रयासले हामीले अगाडि सारेको यो नारालाई पूर्णता दिने हो। यो हामी सबैको साझा प्रयास र साझा पहलको दिनमा हामी अगाडि बढ्न सक्छौँ। म तपाईहरूलाई त्यसको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धन्यवाद। आजका हाम्रा विशेष अतिथि प्रदेश सभा माननीय सांसद केशवराज पाण्डेज्यूलाई। उहाँले आफ्ना सम्पूर्ण कुराहरू समयलाई समेत ध्यानमा राखेर यहाँ व्यक्त गरेर जानुभएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। अब हामी समीक्षाको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ। प्रस्तुतिको लागि किस्मान गाउँपालिकालाई म अनुरोध गर्दछु। त्यो तयारी उहाँ तयारी गर्दै रहनुहुन्छ, त्यसमा थोरै कोलेनिकाको तर्फबाट कोष नियन्त्रक सरलाई आफ्नो केही जानकारीहरू राख्नको लागि सरले भन्नुभएको छ। म सरलाई यहाँ आइदिनको लागि अनुरोध गर्छु। सबैले त्यसमा अरू त इन्ट्री भइरहेछ। कुनै कुनै पालिकाहरूको गत वर्षको त्यो असार मसान्तको ब्याङ्क स्टेटमेन्ट पोस्टिङ नहुँदा एक्चुअल आय व्यय त्यहाँ निस्किन सकेका छैन। त्यो कारणले सबै कार्यकारी ज्यूहरूलाई प्रमुख कार्यकारी ज्यूहरूले र अब यसमा पालिका प्रमुख ज्यूहरूले पनि सहजीकरण गरेर त्यो लेखालाई त्यो आर्थिक वर्ष 76-77 को ब्याङ्क स्टेटमेन्ट पोस्टिङ गर्ने। उदाहरणको लागि असारमा मौताद हुन्छ नि ब्याङ्कले नसाटेको, त्यसमा काटेका चेक हुन्छन् 1 महिनाभित्र साटिने होइन। अनि अरू कुनै एक्स्ट्रा पैसा आएर चाहिँ भने ब्यालेन्स नमिले त्यो के हो त कैफियत देखेर साट्न बाँकी चेक, अरू एक्चुअल हिसाब नमिलेको रकम छ भने अनि कतिको ब्यालेन्स हुनुपर्ने हजुरहरूले फिर्ता कति गरिसक्नु भएको छ, त्यो फिर्ता हारेको रकमसँग त्यसको ट्याली खाने एकपल्ट त्यो एउटा मैले अनुरोध गरेँ सबैलाई। अर्को अब एउटा बजेट कार्यान्वयन सम्बन्धी निर्देशिका यो 77-78 को लागि आज त्यसमा हजुरहरूले यो सूत्रलाई अनिवार्य नेपाल सरकारले सफ्टवेयर अनिवार्य गरेका छ। अब सबैले त गर्नु भएको छ, कहीँ छुटपुट कुनै पालिकाहरूको पुरा बजेट पोस्टिङ नभएको र खर्च पनि त्यसमा पोस्टिङ नभएको भएकाले हामीलाई माथिको अर्थ मन्त्रालयको निर्देशन त्यो सूत्रको कार्यान्वयनका आधारमा बजेट छोड्नु भन्ने भएकोले
हजुरहरूले सबैले त्यसलाई सूत्रलाई पूर्ण कार्यान्वयन गरिदिनु हुन मैले अनुरोध गरेँ। अरू काम अरू केही जानेका छैनन् र सहजीकरण गर्नलाई हाम्रो त्यो सूत्र कार्यान्वयन शाखा छ, सबै पालिकाका त्यहाँ लेखाका साथीहरूलाई थाहा छ। त्यहाँ केही स्पष्टीकरण नबुझे यही आएर पनि सिक्न सकिन्छ। अनि अर्को नेपाल सरकार महालेखा नियन्त्रक कार्यालयले अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयले सबै गाउँपालिकाहरूमा यो वित्तीय व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि सूत्र लगायत अन्य वित्तीय व्यवस्थापनका क्षेत्रमा एउटा तालिम कार्यक्रम 4 दिनको तालिम कार्यक्रम आयोजना गर्दैछ पुस 10 गतेपछि। त्यसको अहिलेको यो कोभिडको समस्याले सबैलाई भौतिक रूपमा उपस्थित गराउन नसक्दा जुम मार्फत जहाँ जहाँ छ त्यो हामी पास कोड त्यो उपलब्ध गराउँछौँ। यही पहिलो हप्ता पुसको त्यहाँ मार्फत सूत्रको सञ्चालन अनि त्यसपछि अरू वित्तीय व्यवस्थापन अनि खरिद व्यवस्थापन सम्बन्धी तालिम एकाउन्टेन्ट र अब त्यहाँ त्यो खरिदसँग सम्बन्धित वित्तीय व्यवस्थापनसँग सम्बन्धित अब कार्यकारी ज्यू त्यहाँका खरिद शाखा प्रमुख लेखा प्रमुख सबैले हामी त्यो एउटा पालिकालाई एउटा पासपोर्ट उपलब्ध गराउँछौँ। त्योबाट हामी समन्वय गरेर त्यहाँ सूचना दिनेछौँ। त्यसको लागि सबैलाई तयारी भइदिनु होला। पुसको 10 गते पछिलाई छ र पर्यटनतर्फ तोकिएको योजना सम्पन्न गरी आर्थिक विकासतर्फ कुल 72.95% भौतिक प्रगति हासिल गर्न 49.62% बजेट खर्च भएको छ। यसै गरी पूर्वाधारतर्फ यातायात सडक अन्तर्गत 59 योजनाहरू मध्ये 42 योजना सम्पन्न गरी कुल 71% भौतिक लक्ष्य प्राप्त भएको छ। यसै गरी खानेपानी तथा सरसफाइतर्फ 13 योजनाहरू मध्ये 62.62%, भवन तथा सम्पदा पूर्वाधारतर्फ 28 योजनाहरू मध्ये 75%, सिंचाईतर्फ 3 वटा योजनाहरू मध्ये तोकिए बमोजिम, ऊर्जातर्फ एउटा योजना रहेकोमा तोकिए बमोजिम र अन्य खोला नियन्त्रण तथा तारजालीतर्फ 16 वटा योजना मध्ये 87.5% र खेल मैदानतर्फ तोकिएकै योजनाहरू सम्पन्न गरी कुल 124 योजना मध्ये 93 वटा योजना सम्पन्न गरी भौतिकतर्फ 75% र सो लक्ष्य प्राप्तिको लागि कुल बजेटको 74.4% वित्तीय प्रगति हासिल भएको छ। सामाजिक विकासतर्फ भाषा संस्कृतिमा 3 वटा योजनाहरू मध्ये 66.66%, शिक्षा युवा तथा खेलकुदतर्फ 52 योजना मध्ये 63.46% र स्वास्थ्यतर्फ तोकिए बमोजिमका योजनाहरू र ज्येष्ठ नागरिक तथा सामाजिक सुरक्षा अन्तर्गत तोकिए बमोजिमका योजना सम्पन्न गरी कुल 98 योजना मध्ये 80% भौतिक प्रगति र सो भौतिक प्रगति हासिल गर्नको लागि तोकिएको बजेटको 86.53% वित्तीय खर्च भएको छ। यसै गरी वन वातावरणतर्फ तोकिएको योजना सम्पन्न गर्दा हाम्रो कुल बजेटको 44% खर्च भएको छ। यो संघीय सरकारबाट प्राप्त प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले 5 वटा योजनाहरू कार्यान्वयन गरेका थियौं। सो कार्यान्वयन गर्नको लागि तोकिए बमोजिमकै योजना सम्पन्न गर्नको लागि हाम्रो कुल बजेटको 92% बजेट खर्च भएको छ। यसै गरी स्थानीय तथा प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत हामीले तोकिएका योजनाहरू सबै सम्पन्न गरेका छौं र सो सम्पन्न गर्नको लागि स्थानीय पूर्वाधार विकास साझेदारीतर्फ 91% र प्रदेशतर्फ 95.54% गरी तोकिए बमोजिमको योजनाको भौतिक प्रगति प्राप्त गर्नको लागि कुल 93.09% बजेट खर्च भएको छ। म कोभिड सम्बन्धी केही क्रियाकलापहरू जुन गाउँपालिकाले गत असारसम्म सम्पादन गर्यो तिनलाई म छोटकरीमा प्रस्तुत गर्न चाहन्छु। हामीले कोभिड-19 को रोकथामको लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू हेल्थ डेस्क सञ्चालन 2 वटा हेल्थ डेस्क सञ्चालन गरेका थियौं। क्वारेन्टाइन र आइसोलेसन स्थलको निर्माण आरआरटी, सीआईसीटी र सीपीजी गठन गरी परिचालन गरिएको थियो। यसै गरी त्रिशुली अस्पतालले आर्थिक सहयोग अनि आरडीटी र पीसीआर परीक्षण जनप्रतिनिधि, स्वयंसेवक, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी समेतको परिचालन गरी यसको नियन्त्रण र रोकथामको लागि गाउँपालिकाले गत वर्ष विविध कार्यक्रम सञ्चालन गरेको छ र यो कोभिडको लागि हामीले प्रदेश लगायत
गाउँपालिकाको विभिन्न स्रोतबाट गरी कुल 35,46,981 चाहिँ यो कोरोना कोषमा आम्दानी गरेकोमा विविध शीर्षकमा गरी कुल 25,25,341 रुपियाँ हामीले खर्च गरेका छौँ। यसै गरी अब हामीले गत आर्थिक वर्षमा यो 7वटा ऐन तथा कार्यविधिहरू निर्माण गरेका छौँ। आर्थिक वर्ष 76-77 मा यसै गरी हामीले गाउँपालिकाले अब 76-77 मा सम्पादन गरेका विविध कार्यक्रमहरू मध्ये यो लेन थोरकर मार्फत सडकलाई वर्षैभरि सञ्चालन गर्ने व्यवस्थापन गरेका छौँ। विभिन्न किसिमका खेती कृषि बालीहरूको निर्यातको लागि कृषि कार्यक्रम मार्फत हामीले कार्यक्रम कार्यान्वयन गरेका छौँ। त्यसपछि 361 जना किसानहरूलाई ब्याङ्किङ प्रणाली मार्फत पशु सुत्केरी भत्ता वितरण गरेका छौँ। यो एउटा गौरवको रूपमा रहेको ह्याङक्याङसङ खोला खानेपानी आयोजनाको पाइपलाइनको 85% मुख्य काम चाहिँ हाम्रो गत आर्थिक वर्षमा सम्पन्न भएको छ। त्यसै गरी यो अवैध गिटी बालुवाको हामीले गत आर्थिक वर्षमा लिलाम गरी आम्दानी गरेका छौँ। राजस्व सुधारको लागि अध्ययन सुरु भएको छ। हामीले जिन्सी र योजनालाई चाहिँ सफ्टवेयर मार्फत कार्यान्वयन सुरु गरेका छौँ। स्पाङ गाउँपालिकाको संस्थागत स्वमूल्याङ्कन कार्ययोजना तयार गरी त्यसको नतिजा हामीले वेबसाइट मार्फत सार्वजनिक गरेका छौँ अब 76-77 मा। त्यसै गरी लैङ्गिक समानता र सामाजिक समावेशीकरणको कार्ययोजना तयार गरी हामीले त्यसको सञ्चालन गरेका छौँ अब 76-77 के भन्छ फैसला तथा त्यसको कार्यान्वयन भएको छ। अनि गाउँपालिकाको विविध गतिविधिहरूलाई हामीले सार्वजनिक गर्ने व्यवस्था मिलाएका छौँ। स्थानीय विपद व्यवस्थापन नीति र प्रतिकार योजना गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत पवन कुमार प्याकुदेल आब 76-77 को वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1 रुपैयाँ कार्यक्रम बजेट 19,57,56,000 बजेट प्रतिशत 54.42 प्रशासनिक बजेट 16,34,84,000 बजेट प्रतिशत 45.58 अनि हाम्रो स्वीकृत योजना संख्या 160 वटा र हाम्रो खर्च प्रतिशत 82.36। अनि यस बजेटको स्रोत मध्ये हाम्रो संघबाट समानीकरण अनुदान 6,91 लाख, समपूरक 56 लाख, विशेष अनुदान 1 करोड र सशर्त अनुदान 1,19 लाख, 1,19 लाख, सशर्त विशेष अनुदान 10 लाख र सशर्त अनुदान 1,19 लाख 86,000 रहेको छ। प्रदेश उसबाट हाम्रो पनि समानीकरण समपूरक सशर्त 3 खालको बजेट हामीलाई प्राप्त भएको छ। हाम्रो आन्तरिक स्रोतको चाहिँ राजस्वबाट हामीलाई 14,29,802 रुपियाँ प्राप्त भएको छ। यसको कुल जम्मा अनि हाम्रो विषयगत लक्ष्य एवं प्रगति आर्थिक विकासतर्फ म बजेटमा जान्न प्रतिशत खर्च प्रतिशत 78.11, कृषिमा 45.79, पर्यटनमा 98.75, सहकारीमा 100% खर्च भएको छ, जलस्रोत तथा सिंचाईमा 80.78, सामाजिक विकासमा 91.86, शिक्षामा 96.61, स्वास्थ्यमा 80.83, खानेपानी तथा सरसफाईमा 93.30, यात्रा तथा संस्कृतिमा 98.76, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा 93.24, युवा तथा खेलकुदमा 97.87, सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा त्यो बेला राखेर खर्च बाह्रिन्छ र पूर्वाधार विकासमा 73.22, यातायात पूर्वाधारमा 90.74, भवन आवास तथा शहरी विकासमा 39.07 र ऊर्जामा 48.38, पुनर्निर्माणमा 83.03, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 58.39, विपद व्यवस्थापनमा 100% खर्च र मानव संसाधन विकासमा बजेट छुट्याएको रहेछ हाम्रो खर्च भएको रहेछ। त्यो समयमा श्रम तथा रोजगारीमा 54.07, कार्यालय सञ्चालन तथा प्रशासनिकमा 80.04, कार्यालय सञ्चालन तथा प्रशासनिक 80.24 अनि कोभिड-19 सम्बन्धी चाहिँ हाम्रो क्रियाकलाप वडा 2, 3, 4, 5, 6 को 3 ठाउँमा हेल्थ डेस्क र 6 वटा विद्यालयमा क्वारेन्टाइन, कुल खर्च 32,32,503 रुपियाँ। अनि अब हाम्रो यहाँबाट पठाएको फर्मेट अनुसारको प्रगति विवरण बनाएको छ मैले। अब देखिएका मूल समस्या विकास योजना कार्यको सुस्त गतिमा भएको, विविध संघ संस्थासँग सम्झौता तथा सहमति भएका कार्यक्रमहरूमा असर परेको,
राजस्व परिचालन क्षमता सुधार गर्न नसकिएको, न्यून आन्तरिक स्रोत, कोभिड-19 को कारण योजना तथा विनियोजित कार्यक्रम भन्दा अन्य क्षेत्र दैविक नियन्त्रणमा तुलनात्मक रूपमा बढी खर्च गर्नु परेको, समस्या समाधानमा गरिएका प्रयासहरू, प्रकोप नियन्त्रणका लागि स्रोत साधनहरूको अधिकतम परिचालन गरिएको, अनेक समस्याको बावजुद पनि विकास निर्माण कार्य तथा आयोजना समयमै सम्पन्न गर्न सकिएको, उपलब्धिहरू, कोरोना भाइरसबाट जनधनको क्षति हुनबाट बचाइएको, रोग फैलाउनबाट नियन्त्रणतर्फ उन्मुख भएको, स्वास्थ्य संस्थाहरूमा आवश्यक स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गरिएको, अधिकांश योजना आयोजना समयमै समापन गरिएको, महत्वपूर्ण सिकाइहरू, प्रकोप व्यवस्थापनमा अनुभव हासिल गरिएको, आफ्ना क्षेत्रभित्रको एक अर्को कार्यालयबीच समन्वय गर्नुपर्ने सम्बन्धमा ज्ञान हासिल गरिएको, अपेक्षाहरू, आन्तरिक राजस्व क्षमता सुधार गर्ने, जनशक्तिलाई योजनाबद्ध रूपमा तालिमसहित परिचालन गर्ने, दीर्घकालीन सोचका साथ व्यवस्थित र योजनाबद्ध ढंगले विकास निर्माण कार्य गर्ने, जस्तो सुकै व्यवस्था परिस्थितिमा सेवा प्रभावकारी सुचारू राख्ने, सुझाव आवश्यक कानूनहरूको निर्माण गर्नुपर्ने, जनशक्तिलाई तालिम मार्फत पूर्णताजगी गर्नुपर्ने, आन्तरिक राजस्व परिचालनमा सुधार गर्नुपर्ने, जसोसुकै कार्य पनि योजनाबद्ध ढंगले गर्नुपर्ने। धन्यवाद। मेरो त्यो खुलेन। चौथो जिल्ला सभा र वार्षिक प्रगति समीक्षा कार्यक्रमका अध्यक्ष तथा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख अतिथि माननीय प्रतिनिधि सभा सदस्यज्यू र सम्पूर्ण विशिष्ट अतिथि र उपस्थित आदरणीय महानुभावहरू, म शिवपुरी गाउँपालिकाको आर्थिक वर्ष 76-77 को वार्षिक कार्यक्रम र त्यसको कार्यान्वयन गर्दा हासिल भएको प्रगतिलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रविधिले अलिकति धोका दिएको छ, यहाँ झलक पार्न पाएको भए अलिक रमाइलो हुन्थ्यो। हाम्रो आर्थिक वर्ष 76-77 को शिवपुरीको वार्षिक बजेट 43 करोड 74 लाख 18 हजार र त्यो तेस्रो चौमासिकसम्मको खर्च 34 करोड 20 लाख 80 हजार। त्यसमा कार्यक्रम खर्च 20 करोड 74 लाख 58 हजार 47.73%, प्रशासनिक बजेट 22 करोड 79 लाख 59 हजार 52.57%। प्रशासनिक बजेट बढी देखिनुमा चाहिँ यो सबै टिचरहरूको तलब, स्वास्थ्यको कर्मचारीहरूको सबै तलब भत्ता जोड्दाखेरि प्रशासनिक खर्च चाहिँ अलिक बेसी देखिएको छ। स्वीकृत योजना संख्या 524 वटा, कुल बजेटको खर्च प्रतिशत 78.20, समग्र भौतिक प्रगति 69.85%। ठुलै बोलेको छ। हल्ला कम भयो भने चाहिँ मेरो आवाज अब हाम्रो अघिल्लो आर्थिक वर्षमा संघीय सरकारको वित्तीय समानीकरण अनुदान 8 करोड 62 लाख, समपूरक अनुदान 4 करोड 1 लाख, विशेष अनुदान 5 करोड, सशर्त अनुदान 18 करोड 10 लाख 17 हजार। प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान 79 लाख 21 हजार, समपूरक अनुदान 2 करोड र सशर्त अनुदान 1 करोड 19 लाख 6 हजार। आन्तरिक स्रोत जम्मा अघिल्लो आर्थिक वर्षको अल्यास सहित 2 करोड 52 लाख 77 हजार। बजेटमा त्यो चाहिँ अनुमान थियो भने प्राप्तिमा चाहिँ संघीय सरकारबाट 6 करोड 64 लाख, प्रदेश सरकारबाट 2 करोड 16 लाख 68 हजार, जिल्ला समन्वय समितिबाट यो 62 लाख 8 हजार, जनसहभागिताबाट 53 लाख गरी जम्मा 43 करोड 74 लाख 18 हजार। अघि पनि मैले निवेदन गरिसकेँ। केही क्षेत्रगत प्रगतिहरूमा आर्थिक विकासतर्फ चाहिँ जम्मा 63.64% प्रगति भएको छ। त्यसमा कृषितर्फ 76.95%, पशुपक्षी विकास 74.84%, जलस्रोत तथा सिंचाईमा 57.86%, पूर्वाधार विकासमा जम्मा 72.63% प्रगति भएको छ। कोभिडको महामारीको बावजुद हाम्रो चाहिँ प्रगतिको स्थिति उत्साहजनकै देखिएको छ र सामाजिक विकासतर्फ 63.02% प्रगति भएको यहाँहरू समक्ष निवेदन गर्दछु।
अब सुशासन र अन्तर सम्बन्धित क्षेत्रमा चाहिँ 50.70% 70% प्रगति भएको छ। सामाजिक सुरक्षातर्फ वित्तीयतर्फ चाहिँ सामाजिक सुरक्षा भत्ता 6,89,40,000 प्राप्त भएको छ। कुल खर्च 6,83,86,000 खर्च भएको छ। त्यसै गरी जन्म दर्ता 511वटा, विवाह दर्ता 194वटा, सम्बन्ध विच्छेद 2वटा, बसाइसराई 19वटा र मृत्यु दर्ता 189वटा घटना दर्ताहरू भएका छन्। कोभिड-19 तर्फ जम्मा हाम्रो कोभिड-19 रोकथाम र नियन्त्रणतर्फ 30 लाख बजेटमा 29,40,000 खर्च भएको छ। अब यसमा विभिन्न असंगठित क्षेत्रका मजदुरहरूलाई र असहायहरूलाई राहत प्रदान गरिएको छ र 8 बेडको आइसोलेसन सेन्टर सञ्चालन भएको छ उक्त बजेटबाट। भनेदेखि कोभिड-19 पहिचान तथा रोकथामको लागि PCR परीक्षणमा चाहिँ हामीले त्यो पैसा खर्च गरेका छौं। कार्यविधिहरूमा असंगठित क्षेत्रमा कार्यरत श्रमिक वर्ग तथा असहायहरूलाई उपलब्ध गराइने राहत सम्बन्धी मापदण्ड 2076, कोभिड संक्रमितको लागि आइसोलेसन व्यवस्थापन निर्देशिका 2077, बन्दाबन्दी पछि स्वैच्छिक संस्थाहरूमा पुनः पठन पाठन सञ्चालन गर्दा अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड 2077, कोभिड-19 महामारीको समयमा गाउँपालिकाबाट सेवा प्रवाह गर्दा पालना गर्नुपर्ने संक्रमणकालीन मापदण्ड यसरी हामीले तयार गरेका छौँ। त्यसै गरिकन साझेदारीमा सञ्चालित योजनाहरूमा संघीय सरकारको 41 लाख र गाउँपालिकाको 59 लाख रकममा वडा नम्बर 7 को वडा कार्यालय भवन निर्माणाधीन छ। प्रदेश सरकारको 1 करोड र गाउँपालिकाको 1 करोडको साझेदारीमा कोलढुङ्गा वडा नम्बर 6 कार्यालयदेखि भन्ज्याङ थोक शिवालय सड़क स्तरोन्नतिको काम भइरहेको छ। त्यस्तै प्रदेश सरकारको 1 करोड र गाउँपालिकाको 1 करोड लागत सहभागितामा आगे गहिरो जानकी मावि टोड्के भन्ज्याङ सड़क स्तरोन्नतिको काम भइरहेको छ। त्यसै गरी अब यो गत आर्थिक वर्षसम्मको समग्र गाउँपालिकाको संघ र प्रदेश सरकारको पनि बजेट र गाउँपालिकाको समग्र योजनाहरूबाट जम्मा चाहिँ 313 किलोमिटर कच्ची सड़क र 22 किलोमिटर पक्की सड़क निर्माण भएको छ। खानेपानीतर्फ 58.8% घरधुरीमा सार्वजनिक धारा पुगेको छ। सार्वजनिक धाराबाट 58.8% जनसंख्या लाभान्वित छन् भने घर घरमा धारा चाहिँ 32.18% घरधुरी अथवा जनसंख्यामा पुगेको छ। र हाम्रो मोटो भनेको एक घर एक धाराको चाहिँ हाम्रो मुख्य चाहिँ उद्देश्य छ। भवनमा 4वटा भवन निर्माण भएका छन्। गाउँपालिका भवन, वडा कार्यालय 6-7, स्वास्थ्य इकाइ भवन निर्माणाधीन छ। विद्युतीकरणतर्फ 98.68% चाहिँ केन्द्रीय प्रसारण घरधुरीमा पुगेको छ। केन्द्रीय प्रसारणको लाइन साक्षरता 60%, स्वास्थ्य केन्द्र 11वटा। गाउँपालिकाको गत आवर्षसम्मको प्रगति विद्यालय 51वटा छन्। कृषि जोन 1 3टा वार्डमा सञ्चालित। अब हाम्रो गत आर्थिक वर्षमा निर्माण भएका विशेष गरिकन कोभिड लक्षित निर्देशिका मैले अघि निवेदन गरेँ। यो चाहिँ अरू क्षेत्रसँग सम्बन्धित। कर्मचारी दरबन्दी 102वटा, यो स्वास्थ्य चौकीहरू समेतको कार्यरत 36 जना, रिक्त 29 जना, करारमा 39 जना कार्यरत छन् र तत्काल पदपूर्ति गर्नुपर्ने 11 जना कर्मचारीको चाहिँ आवश्यकता महसुस भएको छ। बेरोजोमा असुल उपर गर्नुपर्ने बेरोजो गत आर्थिक वर्षको 17,45,000 छ। नियमित गर्नुपर्ने 82,96,000, पेशकी बेरोजो 10,90,000। त्यसै यो जम्मा गरेर 1,11,31,000 बेरोजो छ। यो जम्मा गत वर्षमा 2,35,000 मात्र असुल उपर गर्ने बेरोजो फरछोड गर्न सकिएको छ।
सुशासनको लागि भएका प्रयासहरूमा चौमासिक रूपमा समीक्षा गरिएको छ। सार्वजनिक सुनवाई कार्यक्रमहरू नियमित रूपमा सञ्चालित छन्। ई-बिडिङ मार्फत विकास निर्माणको ठेका हामी टोटल ई-बिडिङ मार्फत चाहिँ बोलपत्रको प्रक्रियाहरू सञ्चालन गरेका छौँ। सूचना पार्टी, गुनासो पेटिका, सोसियल मिडियाहरूमा चाहिँ हाम्रा क्रियाकलापहरू अपडेट भइरहेका छन्। सबै आयोजनाहरूको सार्वजनिक लेखा परीक्षण आयोजन स्थलमा गरिएको छ। डिजिटल नोटिस बोर्ड हामी जडान गर्ने अन्तिम चरणमा छौँ। सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीहरूको व्यवस्था छ। त्यसै गरिकन नागरिक बडापत्र अनुसार सेवा दिने गरिएको छ। ठूला आयोजनाको सम्भाव्यता अध्ययन गरेर मात्र कार्यान्वयन गर्ने गरिएको छ। सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणाली मार्फत गरिएको छ। वडा कार्यालय र स्वास्थ्य चौकीहरूमा समेत इन्टरनेटको सुविधा जडान गरिएको छ। अनलाइन घटना दर्ताको प्रक्रिया सुरु भएको छ र कार्यविधि बनाएर एकदम मितव्ययी तरिकाले आर्थिक सहायता आवश्यकता र प्राथमिकताको आधारमा वितरण गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगारको सूची तयार पारिएको छ। कोभिड-19 को प्रभावका कारण विदेशबाट फर्केका नागरिकको लागि रोजगारी सिर्जनाका कामहरू विभिन्न निकायको साझेदारीमा भइरहेका छन्। कृषिमा आधुनिकीकरणको लागि 50% अनुदानमा उपकरण तथा मल बिउ वितरणको काम भइरहेको छ। दुर्गम कृषि क्षेत्र पहिचान गरी आधुनिक कृषि औजार वितरण गर्दै आइएको छ। दलित, जनजाति, पिछडा वर्ग, आदिवासी, महिला सबैको विकास र उत्थानको लागि कार्यक्रमहरू सञ्चालित छन्। अगाडि बढौँ। अन्य एकदम महत्वपूर्ण र चाहिँ विभिन्न नेसनल मिडियाहरूबाट पनि शिवपुरीको चाहिँ आएको भनौँ न आएको प्रचार प्रसार भएको र यहाँ भएको प्रगति उन्नतिमा कृषि रिङ रोडको निर्माण काम ट्र्याक खोल्ने 90% सम्पन्न भएको छ। कृषि रिङ रोडको अवधारणा सायदै धेरै पालिकाहरूमा चाहिँ यो अवधारणा भेटिन्छ। गाउँपालिकाको पार्श्वचित्र निर्माण, राजस्व सुधार गृह योजना र आवधिक योजना लगायतका विभिन्न क्षेत्रगत योजनाहरू निर्माण भएर त्यस अनुसार काम भएको छ। सुनखानीमा फुटबल मैदानको निर्माणाधीन छ। यसमा प्रदेश सरकार, संघीय सरकार र गाउँपालिका सबैको लगानी छ। घर नक्सा पास तथा अभिलेख दर्ता सुरु गरिएको छ। समपूरक कोषको व्यवस्था गरी विकासमा जनसहभागिता अभिवृद्धि गर्ने प्रयास गरिएको छ। शीत भण्डार निर्माणाधीन छ। अब सम्पन्न 1-2 महिनामा सम्पन्न हुने चरणमा छ। फुलपानी प्रशोधन केन्द्र भन्नाले यो फलफुल प्रशोधन मेसिन खरिद गरिएको छ। यो केन्द्र स्थापनाको काम पनि हामी लगभग चाहिँ अन्तिम चरणमा छौँ। अरू विभिन्न कामहरू भएका छन्। केही तस्बिरहरू छन्। अब गाउँपालिकाको भवन यो अत्यन्तै ठूलो उपलब्धि हो गाउँपालिकाको। सायदै 753मा अब 2-4 मै अग्रस्थानमा आउने काम पनि हो। यी चाहिँ केही तस्बिरहरू छन्। अगाडि बढौँ। समस्या र चुनौतीहरूमा चाहिँ स्थानीय तहबाट सेवा प्रवाह गर्न आवश्यक जनशक्तिको कमी छ। जनशक्तिमा पनि क्षमताको कमी छ। अघि हाम्रो मान्यज्यूले पनि यो कुरा उल्लेख गर्दै हुनुहुन्थ्यो र त्यसलाई सहजीकरण गर्न सेवा करारमा परामर्शबाट चाहिँ कर्मचारीहरू राखेर काम गर्ने प्रयास भइरहेको छ। प्रदेश तथा संघीय सरकारबाट सञ्चालित हुने समपूरक र विशेष अनुदानका योजनाहरू एक आवामा सम्पन्न गर्न कठिनाइ छ। अब अलिकति बाँडफाँडमै ढिलो हुने र त्यो कार्यान्वयन चरणमा जाँदा लगभग फागुनै लाग्ने हाम्रो चाहिँ ट्रेन छ। त्यो कारणले गर्दाखेरि अब चैत वैशाखमा 2 महिना काम गरेर जेठदेखि त झरी सुरु भइहाल्छ। त्यस कारणले अलिकति टाइममा बाँडफाँडको र हामीलाई अख्तियारी प्राप्त भयो भने सजिलो हुन्थ्यो। अथवा आयोजनाहरूलाई बहुवर्षीय रूपमा चाहिँ स्वीकृत भएर पठाउँदाखेरि पनि अलि राम्रो हुन्छ। आयोजनाको अनुपातमा प्राविधिक जनशक्ति कम थियो गत वर्ष, तर यसपालि चाहिँ हामीले केही प्राविधिक थप गरेका छौँ। एउटा वाडामा एउटा सब इन्जिनियरको व्यवस्था छ। त्यसकारणले प्राविधिक काममा त्यति धेरै असहज यो आर्थिक वर्षमा नहोला। पूर्वाधारतर्फ गाउँपालिकाभित्रका सडकलाई 12 महिना सञ्चालन गर्न चुनौती छ। बर्खा आएपछि बगाएर लाने खालको यो देशव्यापी चुनौती पनि हो। जीसससँग धेरै अपेक्षा छैन। अब अगाडि चाहिँ नै केही प्रस्तुत गर्ने साथीहरूले, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूले भनिसक्नुभयो। हामीले पनि अलिकति समन्वयकारी भूमिकालाई बढाइदिएदेखि हुन्थ्यो। वर्ष महिनामा एकपटक अन्तर्क्रिया अथवा सेयरिङ मिटिङहरू राखेर भन्ने एकदम चाहिँ अपेक्षा छ। अब अरू 1-2टा छुटेका र
केही यो वर्ष सुरुवात भएका र यहाँ मैले उल्लेख गर्नै चाहिँ उपयुक्त मानेको 1-2टा कुरा मैले यहाँ राख्छु र बिदा हुन्छु। हामीले गाउँपालिकाबाट 60 देखि 70 वर्षका एकल पुरुषहरूलाई मासिक 1000 भत्ता वितरण गरेका छौं कार्यक्रममै राखेर र मेडिकल अधिकृत सहितको चाहिँ स्तरोन्नति के अरे स्वास्थ्य चौकीलाई मेडिकल अधिकृत सहितको सेवा चाहिँ हामीले सुरु गरेका छौं यही मंसिर महिनाको पहिलो हप्तादेखि र कोभिड संक्रमितहरू के अरे होम आइसोलेसनमै बस्दाखेरि उहाँहरूको चाहिँ नै आफ्नो चाहिँ इम्युनिटी पावर बढाउन कि राहत होस् हैन भन्ने हिसाबले 3000 रुपैयाँ चाहिँ हामीले दिने गरेका छौं होम आइसोलेसनमा बस्दा 10 बेडको अस्पताल शिलान्यास भएको छ यो सँगै सरकारको कार्यक्रम अनुसार र स्थानीय हाम्रो गाउँपालिकाको पनि यही आर्थिक वर्षको नीति कार्यक्रममा उल्लेख भए अनुसार यो 10 बेडको अस्पताल पनि गत मंसिर 15 गते शिलान्यास भएको छ। कुनै जिज्ञासा भए म पछि एकमुष्ट मागका जिज्ञासामा कि यहाँहरूलाई चाहिँ स्पष्ट पार्नेछु र अध्यक्षज्यू उपाध्यक्षज्यू पनि हुनुहुन्छ उहाँहरूले पनि केही थप यहाँहरूको केही जिज्ञासा भए स्पष्ट पार्न हुनेछ भन्दै म मेरो प्रस्तुतिलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। सो सम्मान गरिदिनको लागि आजका यस सभाका प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई प्रमाणपत्र र खादा पढाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। गाउँपालिकाका पदाधिकारीज्यूहरू र प्रशासनिक कार्य गर्ने सम्पूर्ण कर्मचारीहरू सम्पूर्ण नागरिकहरू सबैको सहयोगले नै पक्कै पनि त्यो भवन निर्धारित समयमै निर्माण भयो। धेरै कठिनाईपूर्वक विभिन्न ठाउँमा छरिएर कार्य सञ्चालन भइरहेको साँच्चीकै कठिनाई भएकोमा समयमै ठेक्का लगाई त्यो कार्य चाहिँ भवन निर्माण ठेकदारले पनि समयमै चाहिँ सम्पन्न गर्यो। म त ठेकदारलाई पनि धन्यवाद दिन चाहन्छु। घाटमा राखी लकडाउनको समयमा रातिको समयमा गाडी तथा मानिसको आवत जावतलाई थप बढाइ गरियो। लकडाउन र सिल गरिएको एरियामा सूचना प्रवाह गस्ती माइकिङ आदिको माध्यमबाट थप बढाइ गरियो। त्रिशुली अस्पताललाई आइसोलेसन निर्माण र व्यवस्थापन गर्न नगद सहयोग गरियो। कोरोना रोकथाम समूह CPG गठन 13वटै वडाहरूमा गरियो।